상계 전남라 전주만돈단의 개수지에 나게 진서기 비해서는 놀라 편지를 상계 두보로쇼 상계 처단 속에 전남라 전주만돈단의 개수 나게 진서기 비해서는 게 놀라 편지를 상계 두보로쇼 상계 처단 속에 전남라 전주만돈단의 개수 나게 진서기 비해서는 게 놀라 편지를 상계 두보로쇼 심장 탐제 대화단 대비 교단 dem으로 dungalda dungalge gyudan thawara gyuroje dungala me pende wada me dawara gyuroje yerin chadan danda ve tanyam la ne bro gyuroje paden zawe la mari boje da ge chibro pe me desho kadin chimbe gonen jason de koson do ge ngodo chando so la saji kuje jushin me da da mari ra ne shen de gemba 상계 신도 메디엄 브로와 예야 도건 남도 신도 저로죠 구루 부다 보디사도 사파리오 रत्न मंडल पूजा मेगा समुद्र स्परना समाये समजानम के संपादा लोये छटा जिता छेचा थोमा थ्यापाये छेके कोरोलो कोरोदु सो संपूर्ण प्राणीको यथार्थ कल्याण था सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्मदेशनामा अहिले हामी सम्मा बुद्धत्व प्राप्तिको लागि सम्यक दृष्टि हुन जरुरी छ र सम्यक दृष्टिको आधारमा बसेर अनि धम्म अभ्यास गर्नुपर्ने हुन्छ। तब मात्रै त्यो मार्ग चाहिँ सम्यक मार्ग हुन्छ। तसर्थ सुरुमै सम्यक दृष्टि हुन जरुरी छ भनेर बताइयो र हामीले सद्धम्मको मार्गमा दुईटा पाटाहरू छन्। एउटा हेराइ दृष्टिको बारेमा अनि त्यसपछि आचरण संहिताको बारेमा र दृष्टिको हेराइमा भगवानको मार्गमा यसलाई अनात्मा भावनाको दृष्टि भनिन्छ अनि आचरणको हिसाबले महाकरुणाबाट प्रेरित भएर अथवा करुणाबाट प्रेरित भएर 10 अकुशल कर्म त्याग्ने 10 कुशल कर्म अपनाउने जस्ता शीलमा रहेर अनि चित्तका विकारहरू 5 वटा निवारणहरूलाई हटाएर अनि चित्तलाई एकाग्र पार्ने 9 वटा उपायहरूलाई अपनाउँदै पनि आएको बाधाहरूलाई हटाउनलाई 8 वटा उपचारहरूलाई अपनाएर अनि समर्थ ध्यान प्राप्त गरेर अनि अहिले भने जस्तै सम्यक दृष्टिलाई अगाडि सारेर अनि विपස්සना ध्यानबाट चाहिँ अनि हाम्रो मनमा अनादिकालदेखि रहेको राग रिस मोह यस्ता क्लेश आवरण र अनि सम्यक बुद्धत्व प्राप्तिको बाधक ज्ञा आवरण जस्ता अविद्याहरूलाई अनि जरैदेखि उखिलेर फ्याँकिन्छ रे। यो सारा बिमार रोगहरूलाई जरैदेखि उखिलेर फ्याँकिसकेपछि अनि जुन चिज हामीलाई उपलब्धि हुने हो प्राप्त हुने हो त्यसलाई चाहिँ निर्वाण भनिन्छ। यो तसर्थ सम्यक दृष्टिको बारेमा हिजो पनि हामीले केही कुरा यता चर्चा गरिसकेका छौँ हैन। अब अनात्मा रे भगवानको सम्यक मार्गमा यो भाषा एकदमै परिचित भएको भाषा हो अनात्मा भने र यो अनात्मा भन्ने भाषा कसरी प्रयोग हुन आयो त भन्दाखेरि यसको पछाडि एउटा त्यो अर्को सच्चाइ लुकेको छ। त्यो सच्चाइ हो तेन्जिङ डेलवर जुवा प्रतीत समुत्पाद रे। यो प्रतीत समुत्पादलाई स्वीकारिसकेपछि अनि अनात्मा त स्वतः भइहाल्छ। त्यसकारण भगवानको सम्यक मार्गमा प्रतीत समुत्पादलाई ठुलो महत्त्व दिएर अनि यसको अभ्यास गरिन्छ प्रतीत समुत्पादको हैन।
र हामी बुद्ध धम्मसँग शरणम गच्छामी भइसकेपछि यो प्रतीत समुत्पादलाई बुझ्न नितान्तै जरुरी छ। प्रतीत समुत्पाद लाई चाहिँ हामीले यसो बुझ्दाखेरि के होस्, हरेक विषयवस्तुहरू चाहिँ हरेक चिजबिजहरू हो, चाहे त्यो मानव निर्मित होस्, चाहे त्यो प्रकृतिले बनेको होस्, हरेक कुराहरू चाहिँ हैन एक अर्कामा भर परिरहेका हुन्छन् रे। हरेकको आफ्नै कारणमा भर परेर रहेको हुन्छ रे। यो यति मात्रै बुझ्यो भने पनि तपाईको अविद्याले ठाउँ छाड्न सुरु गरिहाल्छ हैन। हामीसँग भएको अविद्याले नि ठाउँ छाड्न सुरु गर्छ। यति मात्रै बुझ्यो भने पनि हरेक विषयवस्तुहरू, चाहे त्यो भौतिक होस्, चाहे त्यो मानसिक होस्, चाहे त्यो प्रकृतिले बनाएको, चाहे त्यो मानव निर्मित नै किन नहोस्, यी सारा विषयवस्तुहरू चाहिँ कारणमा भर परिरहेको हुन्छ। त्यो कारणलाई भगवानको भाषामा द्युकेन हेतु प्रत्यय रे, हेतु प्रत्ययमा भर परिरहेको हुन्छ रे। हामीले भोग्दै आएको सुख वेदना, दुःख वेदना, यी सारा वेदनाहरू पनि कारणमै भर परिरहेको हुन्छ। तिनीहरू आफ्नै कारणहरू छन्। सुख पाउने कारण आफ्नै कारण छ, दुःख पाउने कारण पनि आफ्नै कारण छ। तर हामीले थाहा नपाएर, नबुझेर, सुख पाउन खोजेर पनि दुःख पाउने कारणमा नै हामी लम्किरहेका हुन्छौँ। दुःख हटाउन खोजे तापनि फेरि दुःख निम्त्याउने कारणमा हामी लम्किरहेका हुन्छौँ। सुख पाउन खोजे तापनि सुख पाउने कारणलाई हामीले लत्याएर त्यागिरहेका हुन्छौँ। त्यस्तो परिस्थितिमा अनि हामी विवश भएर, बाध्यता भएर दुःख भोग्नु परिरहेको हो, अरू कुनै कारण छैन। यी कुराहरूलाई चाहिँ आजभन्दा 2500 वर्ष पहिला भगवान शाक्यमुनिले पत्ता लगाउनु भयो। यो सबै प्रकृति समुत्पादलाई नबुझ्नाले यस्तो भएको रहेछ। त्यो नबुझ्नु नै अविद्या रहेछ हैन भन्ने कुरा भइसकेपछि भगवानको सम्यक मार्गमा हरेक विषयवस्तुहरू चाहिँ प्रकृति समुत्पादको नियम अनुसार चलेको हुन्छ। अलि बृहत रूपमा भन्ने हो भने यो विश्व ब्रह्माण्ड नै प्रकृति समुत्पादको नियमबाट चलेको हुन्छ। यो प्रकृति समुत्पादको नियमको चक्र जो छ यो अनादिकालदेखि चलेको हुन्छ। यसको यात्रा यहाँदेखि थियो र यहाँदेखि माथि थिएन भन्ने कुरै हुँदैन, अनादिकालदेखि नै चलिरहेको हुन्छ। तर यसलाई टुङ्ग्याउन चाहेमा टुङ्ग्याउन चाहिँ सकिँदो रहेछ। त्यो कुरो यसको यात्रालाई टुङ्ग्याउने हो भने टुङ्ग्याउन सकिन्छ। त्यो टुङ्ग्याउने उपाय चाहिँ भगवानले पत्ता लगाउनु भएको हो र उहाँले पनि सोही मार्गमा गएर यो भवचक्रको दर्दनाक यात्रालाई टुङ्ग्याउने भएको हो र त्यो अरूलाई पनि अनुकम्पा राखेर धम्म देशना गर्नुभएको हो र अरू हामीहरू जस्तो व्यक्तिहरू पनि त्यो मार्गमा हिँड्न सक्यौँ भनेदेखि हाम्रो पनि यो दुःखद यात्रा, दर्दनाक यात्रा चाहिँ टुङ्गिने सम्भावना रहन्छ। यसको सुरुवात कहाँदेखि भयो त्यो थाहा नभए तापनि यसको अन्त हुने सम्भावना चाहिँ छ, रहेको छ। अब कसरी यसलाई हामीले विश्वास गर्ने त? हामी अनादिकालदेखिको यात्रामा हामी आइरहेका छौँ, भवचक्र काटिरहेका छौँ, आँसुको धारा बगाइरहेका छौँ, रगतको खोला बगाइरहेका छौँ, हड्डीका थुप्रा जम्मा गरिरहेका छौँ। यो यात्रा अनादिकालदेखि चलिरहेको छ, आइरहेको छ भने अब टुङ्गिउने कसरी, टुङ्गिन्छ भनेर विश्वास कसरी गर्ने भन्दाखेरि अनि भगवानबाट आज्ञा भएको छ कि जति पनि यस्तो हामीले नराम्रो कुराहरू बिहोर्न परिरहेको छ, यो सारा नराम्रो कुराहरू बिहोर्न परेको चाहिँ भ्रममा परेको हो रे, र भ्रममा परेरै बिहोर्न परिरहेको हो रे। यदि त्यो भ्रमलाई चिर नसक्यो भनेदेखि यो बिहोर्न पर्ने छैन रे। त्यो कुरा आयो। अब यो भ्रमलाई हटाउन सकिन्छ त? सकिन्छ रे।
हटाउन सम्भव छ अरे। अनि यो भ्रम कहाँ छ त? हाम्रै मनमा छ अरे। अहिले यहीँको मनमा, हिजोको भोलिको मनमा कुर्नु भयो, यहीँ अहिले यहीँ भयो कि मनमा ती सारा भ्रमहरू यहीँ छन् होइन। पाप कर्म गरेर अधोगतिमा जाने भ्रम पनि यहीँ छ। पुण्य कर्म गरेर अब स्वर्गलोक सुगतिमा जाने एक किसिमको भ्रम पनि यहीँ छ होइन। सम्यक मार्ग अपनाएर सम्यक बुद्ध भूमिसम्म पुग्ने त्यो क्षमता पनि यसमै छ। अहिले यहाँ हेरे नाउ अहिले यही मनमा छ। अब हाम्रो मनमा भएको जुन भ्रम जो छ, भ्रम त भ्रमै हो, सक्कली त होइन। सक्कलीले त भ्रममा पऱ्यो भन्न मिल्दैन। सक्कली हुन्छ। तर भ्रम कसरी भयो? नक्कलीलाई सक्कली भन्न पुग्यो। भ्रम त्यसरी भएको। नक्कली चिजलाई सक्कली, साँच्चीकै म त तेरो यस्तो भ्रममा पर्न पुग्यो। नहुँदै पनि फोकटमा न त यो पहिले थियो, न त यो अहिले छ, न त यो भविष्यमा नै हुनेछ। त्यस्तो मुद्दै नभएको त्यो म भन्ने कुरालाई हामीले पकडेर बस्यौँ रे। अनि साँच्चीकै वास्तव भयो, साँच्चीकै म छ भन्ने भान भयो। जब साँच्चीकै म छ भन्ने भान भएपछि साँच्चीकै त छ भन्ने भान पनि भयो। त्यहाँ त छ भन्ने भान पनि भयो होइन। म त म भएपछि मेरा पनि आयो। थियो मेरा त अनि तेरा, म र मेराप्रति आसक्ति, इच्छा होइन, लोभ, माया मोह बढ्दै गयो। त तेराप्रति असन्तुष्ट, घृणा, अविश्वास, त्यहाँबाट रिस बढ्दै गयो। त्योभन्दा बाहेकका अरू कोही यिनीहरू हामीले चिन्दैन, को चिनेन। यिनीहरूले दुःख पाएमा हामीलाई मतलब पनि छैन, यिनीहरूले सुख पाएमा हामीलाई चासो पनि छैन भनेर छोड्यौँ। त्यहाँबाट मोह पैदा भयो। एवं प्रकारले भ्रममा परेर यो सबै गेमहरू चाहिँ भ्रमले खेलिरहेको छ। हो, यो भ्रम चाहिँ कहाँ छ? मनमा छ अरे। हो, यति बुझिसकेपछि अब हाम्रो भविष्यको यात्रा, यो दुःखद यात्रा टुङ्गिन सम्भव छ कि छैन भन्दाखेरि यो मनमा भएको भ्रमलाई फ्याँक्न सकिन्छ कि सकिँदैन? कुरो यहाँनिर हो, कुरोको चोरी यहाँनिर हो। त्यसकारण मनमा भएको जुन भ्रम छ, जो अनादिकालदेखि जुगा टाँसे जस्तो गरेर टाँसेर आइरहेको छ, त्यो भ्रम चाहिँ के हो त? आकस्मिक हो रे, अस्थायी हो रे, न कि स्थायी। अस्थायी भनेको तात्पर्य, अस्थायी भनेको यसलाई हटाएमा हट्न सक्छ रे। त्यसैले यसलाई अस्थायी भनेको हो। यो पनि कहिलेदेखि आयो थाहा छैन हामीले। यो भ्रम पनि अनादिकालदेखि आइरहेछ, तर यो अस्थायी नै हो। जतिसुकै अनादिकालदेखि आए तापनि यो अस्थायी नै हो। जसरी सुनको खानीबाट सुन चाहिँ सुन निकालिन्छ, काँचो सुन निकाल्दाखेरि त्यहाँ सुनको खिया पनि है उहिलेदेखि सँगसँगै आइरहेको हुन्छ। तर सुनको खिया त सुनको अस्थायी हो, सुनको सक्कली स्वरूप होइन। किनकि त्यसलाई हटाएमा हटाउन सकिन्छ, सुनबाट त्यसलाई हटाउन सकिन्छ। त्यस्तै हाम्रो वास्तविक मन, हाम्रो मनको वास्तविकता पनि शुद्ध बुद्ध समान नै छ। तर यो भ्रम जुन आइरहेछ यो आकस्मिक हो, यो आगन्तुक हो, यो अस्थायी हो। यसलाई हटाएमा हटाउन सकिन्छ अरे। कसरी हटाउन सकिन्छ भन्दाखेरि यसको जरो चाहिँ वास्तविकतामा टिकेको हुँदैन हैन। यो भ्रमको जरो चाहिँ वास्तविकतामा टिकेको हुँदैन, उल्टो धारणामा टिकिरहेको हुन्छ, उल्टो धारणा। त्यसकारण यसको पछाडि प्रमाण छैन, यसको पछाडि यसको जग चाहिँ सही हो भन्ने कुनै प्रमाण छैन। यो चाहिँ आकाशबेरी जस्तै हो। आकाशबेरी गाउँघरतिर एउटा सिमली भन्ने रुख अथवा अन्य कुनै रुख हुन्छ, त्यसमा एउटा पहेँलो आकाशबेली भन्ने हुन्छ एउटा हो। त्यसको चाहिँ जरो कहाँ छ खोज्दै गयो भने पाइँदैन, गाह्रो हुन्छ। त्यस्तै यो भ्रम पनि यो सक्कली होइन, यो नक्कली हो हैन। जब हामी सच्चाइको नजिक पुग्छौँ यो भ्रम चिरिन थाल्छ, आफ्नो ठाउँ छोड्न छाड्छ अरे। हो, त्यसरी जाने अहिले जुन भगवानको के अरे अनि यो के अरे प्रतीत समुत्पाद भन्ने कुरा आउन साथै
त्यहाँ त्यस्ता भ्रम हेर त आफ्नो बाटो ताक्न थाल्छन्। त्यहाँ रहन सक्दैन, त्यो मनमा रहन सक्दैनन्। त्यसकारण भगवानले सम्यक मार्गमा चाहिँ प्रतीत्य समुत्पादलाई जान्नुपर्छ। जुन चिज प्रतीत्य समुत्पाद हो त्यसमा म मेरो भन्ने नै हुँदैन। म मेरो भन्ने नभए तापनि लोक व्यवहारको लागि काम चलाउ हिसाबले म मेरो भन्ने प्रयोग पनि गर्न पाइन्छ, नपाइने होइन। होइन, हामीले लेनदेन म मेरो तिमी भने प्रयोग पनि गर्न पाइन्छ, तर काम चलाउको हिसाबले, न कि आसक्तिको हिसाबले। त्यसकारण आसक्ति तब आउँछ जब हामी भ्रमको नजिक पुग्छौँ, भ्रमको अधीनमा पुग्छौँ, अनि हामीमा आसक्ति पैदा हुन्छ, अनि हामीमा डर पैदा हुन्छ, अनि हामीमा घृणा, अविश्वास, आरिस जस्ता कुराहरू पैदा हुन्छन्। यो सबै पैदा भएको चाहिँ नक्कली कुराको चाहिँ नक्कली तत्त्वलाई सक्कलियो भनेर चाहिँ भ्रममा पर्नाले नै यो भएको हो, अरू कुनै पनि कारण होइन। यति हो बस। यो भ्रम चिर्न साथै समाधान भइहाल्यो, समस्याको समाधान भइहाल्यो। समस्या सबै योबाट आएको हो। चाहे तपाईँले त्यसलाई आत्मा भन्नुहोस्, चाहे तपाईँले त्यो जे नाम दिए पनि यो भ्रमबाट आएको हो। यो भ्रम चाहिँ सच्चाइको नजिक पुग्न साथै यो भ्रम चिरिन थालिन्छ, यसले आफ्नो ठाउँ छोडिदिन्छ। हो, त्यो सच्चाइ बुझ्नको लागि तपाईँलाई प्रज्ञा चाहियो, प्रज्ञा चाहियो। प्रज्ञा बिना त हामी सच्चाइ बुझ्न सक्दैनौँ। होइन, यो त शान्तिदेवले अहिले बुद्धिचर्याको 9 उसमा भनेको छ, ह्यान्ला दिँदा नै थुपेश्वर हुँदछौँ रे। जति पनि भगवान बुद्धले मैत्री, करुणा, मुदिता, उपेक्षा, दान, पुण्य त्याग जति पनि बताउनु भयो नि, यो सबै बताएको अन्तिम बिन्दु, हामीले पाउनुपर्ने बिन्दु भनेको प्रज्ञा हो रे। प्रज्ञाको लागि नै बताउनु भएको। होइन, धेरै छिर्न ढुङ्गाल त स्वर द्वेपेश्वर के तसर्थ जो व्यक्ति दुःखको यात्रालाई, लामो यात्रालाई टुङ्ग्याउन चाहन्छ, उसले प्रज्ञा इन्द्रियको उत्पन्न गर्नुपर्छ। प्रज्ञा इन्द्रियलाई उत्पाद गर्नुपर्छ र त्यसको विकास गर्नुपर्छ। तब मात्रै यो दर्दनाक यात्रा टुङ्ग्याउन सकिन्छ। बुझ्नुभयो नि के? अब त्यो प्रज्ञाले चाहिँ के देख्छ भन्दाखेरि सच्चाइलाई देख्छ। प्रज्ञा परमार्थको ज्ञान हुनु, जस्ताको तस्तै। होइन, सच्चाइको ज्ञान हुनुलाई प्रज्ञा। तसर्थ यो सच्चाइ भनेको नि के रहेछ त? प्रतीत्य समुत्पाद यो। होइन, भगवान बुद्धले जुन दिन धर्मचक्र गर्नुभयो र अन्तिममा जुन दिन उहाँले चाहिँ अन्तिम विश्राम लिनुभयो, त्यो अवधिसम्म नै उहाँको मूल मन्त्र भनेको प्रतीत्य समुत्पाद। त्यसलाई मेन गाँठी बनाएर चाहिँ उहाँले चाहिँ कुरा गरेको देखिन्छ। होइन, धम्म देशना गरेको देखिन्छ। चाहे त्यो श्रावज्ञान होस्, चाहे त्यो मायन, चाहे त्यो वज्रयान किन नहोस्, प्रतीत्य समुत्पादलाई चाहिँ नछोडिकनै धम्म देशना गरेको देखिन्छ। र त्यो जब प्रतीत्य समुत्पादको कुरा आएपछि त्यहाँ फेरि अनात्माको कुरा त स्वतः आइहाल्यो। अनात्माको कुरा त स्वतः आइहाल्यो। अनि त्यो प्रतीत्य समुत्पादलाई नै अनात्मा भनिँदै गइयो। जब अनात्माको कुरा आएपछि त्यहाँ शून्यता त आइहाल्यो फेरि। होइन, शून्यता त आइहाल्यो। त्यस कारण जब अनात्माको कुरा आएपछि त्यहाँ फेरि दुःख भन्ने कुरा पनि त्यहाँ देखिन थालियो। दुःखको सच्चाइ पनि त्यहाँ देखिन थालियो। तसर्थ भगवानले चाहिँ यो प्रतीत्य समुत्पादलाई बोध गर्नुपर्छ। अब यो प्रतीत्य समुत्पादलाई बोध जुन उहाँले गर्नुभयो, शाक्यमुनि भगवानले गर्नुभयो, अरूलाई पनि उहाँले गराउन चाहना राख्दाखेरि अनि अरूहरूले त कसरी बुझ्ला नि? यो धेरै गम्भीर छ। मैले बोध गरेको ज्ञान धेरै गम्भीर छ। यो धेरै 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 यो चाहिँ कल्पनाको विषयभन्दा परको छ। होइन, यो चाहिँ प्रभास्वर, स्वभावैले शुद्ध भएकोले प्रभास्वर भन्छ। स्वभावैले शुद्ध भएकोले प्रभास्वर, यो प्रभास्वर छ। होइन, गम्भीर सब्स्टिट्युट होस् तुम चाहिँ गम्भीर, शान्त, कल्पनाभन्दा पर र प्रभास्वर, यस्तो ज्ञान मैले बोध गरेँ। अब यो ज्ञान अरूलाई सुनाएँ भनेदेखि कि यिनीहरूले सुन्लान् र सुन्न सक्लान् र भन्ने अलिकति उहाँले सुरुमा धम्म देशना गर्न अलिक आनाकानी गरे जस्तो देखिन्छ उहाँको जीवनीमा। त्यसकारण भगवानले बताएको सम्यक मार्ग हामीले सिक्नुपर्ने ज्ञान भनेको चाहिँ प्रतीत्य समुत्पाद हो।
अब यसलाई मैले अलिकति मोटामोटी गरी भन्दाखेरि प्रतीत समुत्पाद भनेको चाहिँ एक अर्काको भर परेर रहने भयो। यो दुई किसिमका हुन्छन्। प्रतीत समुत्पाद दुई किसिमका हुन्छन् रे, हैन? दुई किसिमका हुन्छन्। एउटा चाहिँ फ्यान्चुन त्योपे तेन्डेल रे, फ्यान्चुन त्योपे तेन्डेल भनेपछि अन्योन्य आश्रित प्रतीत समुत्पाद। एक अर्काको भरमा रहे, एक अर्काको भर परेर रहेको प्रतीत समुत्पाद। जस्तो अल्को होचोको भर पर्यो, होचो अल्कोको भर पर्यो, दाहिने देब्रेको भर पर्यो, देब्रे दाहिनेको भर पर्यो, लाम्चो छोटोको भर पर्यो, छोटो लाम्चोको भर पर्यो। यसो गरी एक अर्काको भर परेर रहेका हुन्छन्। यो पनि प्रतीत समुत्पाद नै हो। अर्को फेरि ग्युकेन टेम्पे तेन्डेल हेतु प्रत्ययमा भर परेको प्रतीत समुत्पाद, हैन? हेतु प्रत्ययमा भर परेको, फल हेतुमा भर परेको छ, हेतु फलमा भर परेको छ, बाउ छोरामा भर परेको छ, छोरा बाउमा भर परेको छ, आमा छोरामा भर परेको छ, छोरा आमामा भर परेको छ, हैन? त्यसका सबै अधिकांश हेतु प्रत्ययमा लागू हुने प्रतीत समुत्पाद यस्ता हुन्छ। र अर्को तौरबाट भन्ने हो भने दुईटा प्रतीत समुत्पाद छन्, बाहिरी प्रतीत समुत्पाद र अनि भित्री प्रतीत समुत्पाद भन्यो। बाहिरी भनेको चाहिँ जस्तै, हैन? मलजल गरेर चाहिँ बिरुवा मार्नु आदि आदि बाहिरी प्रतीत समुत्पाद। भित्री भनेको चाहिँ फेरि संसार हाम्रो जीवनचक्र भयो, अविद्याबाट संस्कार, संस्कारबाट गरेर जातिबाट जरा मरणसम्म चाहिँ भित्री प्रतीत समुत्पाद भयो। यसरी सारा विषयवस्तुलाई भगवानले प्रतीत समुत्पादको रूपमा चाहिँ धामन देशना गर्नुभयो। र त्यसपछि आएका विद्वान वर्गहरू, विद्वत जनहरूले यो विषयलाई खुब परीक्षा गरियो, हैन? परीक्षा गर्नु भनेर भगवानले अनुमति पनि दिनुभएको हो, हैन? र उसमा सूत्रमा भनेको छ घेलौँ दागम ख्यानम कि लेप्रताला गाइका के घेलौँ दागम ख्यानम कि सक्चे धर्म सर्सिन्तो लेप्रताला गाइका लाउँ र जय खुइछिर मिन भनेर चाहिँ यो चारवटा लाइनले चाहिँ भगवानले जसरी भिक्षुहरू हो सुन, जसरी चाहिँ सुन बनाउने व्यक्तिले सुनको परीक्षा गर्छ, उसले पोल्छ, घोट्छ, काट्छ, यसरी परीक्षा गर्छ, त्यस्तै विद्वानहरूले पनि मैले बताएको जुन प्रतीत समुत्पादको धर्म जो छ त्यसलाई चाहिँ परीक्षा गरेर हेर, न कि बुद्धले बताएको, न कि भगवानले बताएको भनेर हेर्नु। त्यसो होइन। भगवानले बताएको हो यो सही हो, भगवानले बताएको सबै ठिक हो, त्यही ठिक, उही ठिक, यहीँ ठिक भनेर हेर्ने होइन। मैले बताएको भन्दैमा तिमीले त्यसलाई चाहिँ सर्लक्कै स्वीकार्नु जरुरी छैन। एक छैन, दुई छैन, तीन छैन। त्यसरी मैले बताएको विषयलाई तिमीले आफ्नो दिमाग लगाएर परीक्षा गर्न सक्छौ, तिम्रो कसौटीमा जाँचेर हेर्न सक्छौ, हैन? त्यसकारण त्यो स्वतन्त्रता भगवानले दिइसक्नु भएको छ, हैन? र यो यसरी दिएको स्वतन्त्रतालाई सदुपयोग गरेर विद्वतजनहरूले मञ्जुश्री भए, मैत्रेय भए, अवलोकेश्वर भए, वज्रपाणी, क्षितिगर्भ, हैन? समन्तभद्र, आकाशगर्भ जस्ता व्यक्तिहरू, हैन? यी व्यक्तिहरूले पनि मजासँग परीक्षा गरे भगवानले बताएको यो विषयलाई। यसरी परीक्षा गर्दाखेरि कहीँ खोट पाइएन, खोट देखिएन। त्यस्तै अब मानव चोलामै आएका, हैन? नागार्जुनहरू भए, हैन? आर्यदेवहरू भए, आर्य असङ्ग, वसुबन्धुदेखि लिएर चन्द्रकृतिदेखि लिएर, हैन? सबैले स्वतन्त्र विचारको रूपमा चाहिँ परीक्षा गरियो। भगवानले बताएको प्रतीत समुत्पादको बारेमा त्यसलाई मूल विषय बनाएर परीक्षा गरियो। परीक्षा गर्दा आफ्नो क्षमता अनुसार, हैन? त्यसको निर्णय पनि लियो। त्यो आफ्नो क्षमता अनुसार निर्णय लिन पुगेकोले अहिले आएर चाहिँ, हैन? हाम्रो सम्यक भगवान बुद्धको परम्परामा पनि विभिन्न स्कुलहरू चाहिँ अलिअलि फरक स्कुलहरू चाहिँ देखा पर्नुको कारण पनि यही हो। किनकि यहाँ चाहिँ परीक्षा गर्नलाई स्वतन्त्र दिएको छ, परीक्षा गर्न मिल्छ। हाम्रो दिमागले कहाँसम्म भ्याउँछ
त्यसले परीक्षा गरेर अनि ठिक लागेपछि मात्रै त्यसलाई स्वीकार्नु भनेर भगवान्ले अनुमति दिइसक्नु भएको छ। त्यही कुरालाई अपनाएर अनि यसरी परीक्षा गरेको होइन। तसर्थ जुन कुरो मैले हिजो पनि भने परीक्षा गर्दाखेरि होइन, अब यो प्रासङ्गिक माध्यमिकको हिसाबले मैले हिजो कुरा गरेँ होइन। यो पञ्चखण्ड प्रतीत सन्तको कुरा पञ्चखण्ड आयो, विशेष गरेर हाम्रो चाहिँ मानव चोलामा। त्यसमध्ये पनि आमाको कोखबाट जन्मेका व्यक्तिहरूमा चाहिँ यो पञ्चखण्डको कुरा एकदमै लागु हुन्छ। र यो पञ्चखण्ड प्रतीत समुत्पाद, पञ्चखण्ड मा चाहिँ प्रयोग गरेर अनि विचार विमर्श गरिन्छ। यसरी गरिँदाखेरि चाहिँ अनि होइन सम्यक मार्गमा अनि हिजो मैले के भने भन्दाखेरि यस्तो त हो, यो पञ्चखण्डको सच्चाइलाई जानेपछि मात्रै अरहत्त फल प्राप्त हुन्छ, श्रोतापन्न हुन्छ, सकृतगामी हुन्छ, अनागामी हुन्छ, अरहत्तम हुन्छ होइन। अनि प्रत्येक बुद्ध हुन्छ, आर्य बुद्धिस्ट हुन्छ, अनि समाजसम्म भवन बुद्धसम्म पुग्छ। त सबैको साझा भनेको पञ्चखण्डको सच्चाइलाई जान्नु हो। पञ्चखण्डको सच्चाइ केलाई भन्छ हो, त्यसमा चाहिँ विद्वानहरूद्वारा 101 विचार विमर्श गरिएको छ। त्यसमध्ये प्रासङ्गिक माध्यमिक स्कुलले विचार विमर्श गर्दाखेरि त्यसका विशेष व्यक्ति चाहिँ आचार्य चक्रकृतिको भनाइअनुसार चाहिँ होइन पञ्चखण्डलाई अनात्मा देख्नुपर्छ भन्नुभयो। यो त सबैले भन्छन्। पञ्चखण्डलाई अनात्मा भनेको के हो भन्दाखेरि प्रासङ्गिक माध्यमिक स्कुल अनुसार पञ्चखण्ड स्वयंलाई निस्वभाव भनेर देख्न सक्नुपर्छ अरे। माध्यमिक दर्शनको उत्कृष्ट त्यसलाई भनिन्छ प्रासङ्गिक माध्यमिक दर्शन। प्रासङ्गिक माध्यमिक दर्शन अनुसार चाहिँ यसलाई भोट पास भएर उमा थालगिरुबा भनिन्छ। उमा थालगिरुबा प्रासङ्गिक माध्यमिक दर्शन बाट भन्दाखेरि एउटा श्रोतापन्नसम्म पुग्नुको लागि पनि पञ्चखण्डलाई निस्वभाव सिद्ध भएको देख्नुपर्छ। जबसम्म कि पञ्चखण्डको सत्ता स्वीकारिरहन्छ तबसम्म अनात्माको चाहिँ असली दर्शन पाएको हुँदैन रे होइन। त्यसकारण अहिले यो बुद्धिचर्या अवतारको 9 अध्याय भयो। माध्यमिक अवतारको भाष्यको चाहिँ माध्यमिक अवतारको अनि 6औं अध्यायहरू भए। अनि यिनीहरूमा चाहिँ स्पष्टसँग बताएको छ कि जबसम्म पञ्चखण्डलाई निस्वभाव सिद्ध भनेर चाहिँ दर्शन गरिँदैन तबसम्म अनात्म दर्शन हुन्न अरे। यो चाहिँ उत्कृष्ट माध्यमिक दर्शन प्रासङ्गिक माध्यमिक दर्शनको मान्यता भयो। किन भन्दाखेरि पञ्चखण्ड त खण्ड त प्रतीत समुत्पादको नियम अनुसार रहेको हुन्छ होइन। जुन चाहिँ प्रतीत समुत्पाद हो त्यो त अरूको भरमा परेर रहेको हुन्छ, हेतु प्रत्ययको भरमा रहेर चलेको हुन्छ। जुन कुरा हेतु प्रत्ययको भरमा रहेर चलेको हुन्छ त्यसलाई स्वभाव सिद्ध भनेर कसरी भन्ने कुरो यही हो। मेन पोइन्ट चाहिँ यहाँ आएको छ। त्यसलाई स्वभाव सिद्ध छ होइन भन्नुको अर्थ ऊ स्वतन्त्र छ भनेर कसरी भनिन्छ जबकि ऊ अरूको भर परेर रहेको छ होइन। त्यसकारण अब यसमा भगवानको सम्यक मार्गमा 2टा सिद्धान्त देखा पर्यो। एउटा वस्तुवादी, एउटा अवस्तुवादी। एउटा वस्तुको सत्तालाई स्वीकार्यो। फेरि गाई भैँसी वस्तु त्यो भन्यो होइन है। वस्तु भनेको एज अ फिनोमिनन होइन, विषयवस्तु। एउटा चाहिँ विषयवस्तुको सत्तालाई स्वीकारेर जाने एउटा पक्ष रह्यो, अर्को चाहिँ विषयवस्तुको सत्तालाई नस्वीकारेर जाने अर्को स्कुल रह्यो, अर्को सिद्धान्त रह्यो। त्यसकारण अब माध्यमिक दर्शन त्यसमध्ये पनि प्रासङ्गिक माध्यमिकको हिसाबबाट अनि माध्यमिक दर्शन बाहेक
चित्तमात्रीदेखि तल चित्तमात्री दर्शन, सौतान्त्रिक दर्शन अनि वैभाषिक दर्शन अथवा जसले यो वस्तुको सत्ता स्वीकार छ त्यो सबैलाई चाहिँ वस्तुवादी भनियो। वस्तुवादी भइसकेपछि त्यो दृष्टि या त उच्छेदवादमा पुगेको हुन्छ या त शाश्वतमा पुगेको हुन्छ। यो कुरा आयो, या त उच्छेदवादमा या त शाश्वतवाद। शाश्वत भनेको हैन कुनै एउटा हैन एउटा अविनाशी तत्त्वलाई स्वीकारेर अविनाशी अजर अमर अपरिवर्तनलाई स्वीकार्नु, त्यो खालको दृष्टि चाहिँ शाश्वतवाद भनिन्छ। उच्छेद भनेको मरेपछि केही पनि छैन, सबै टुङ्ग्यो भन्ने उच्छेद भनिन्छ। यो दुवै दृष्टि चाहिँ भगवानको सम्यक मार्गमा मिथ्या दृष्टि मानिन्छ। यसलाई मिथ्या दृष्टिमा राखिन्छ। त्यसकारण भलै बौद्ध स्कुल बौद्ध सिद्धान्तवादी भए तापनि भलै उसले सिधै शाश्वतवाद र उच्छेदवादको दृष्टि स्वीकार नहोला, तर प्रासङ्गिक माध्यमिकको दर्शनको हिसाबले प्रासङ्गिक माध्यमिकले प्रयोग गरेको युक्तिसङ्गतले पेलेर लाँदाखेरि उनीहरू शाश्वत र उच्छेदवादमा परेको हुनसक्छ, पर्न सक्छ हैन। आफूले स्वीकारेको त छैन, फेरि आफू त माध्यमिकै हो, हामी मध्यमार्गी हो भनेको हुन्छ। तर युक्तिसङ्गत प्रयोग गरेर अनि त्यसको सामना गर्नु पर्दाखेरि ती वस्तुवादीहरू चाहिँ कि शाश्वत उच्छेदवादमा चाहिँ रहेको हुन्छ। तब शाश्वत र उच्छेदवादमा रहिसकेपछि त्यसबाट त अब उच्छेदवादमा रह्यो भने त मान्छेको चोला पनि पाउन गाह्रो हुन्छ, शाश्वतवादमा रह्यो भने निर्माण पाउन सकिँदैन हैन। तसर्थ अनि यस्ता कुरालाई केलाउँदै यो मिथ्या दृष्टिको जालोलाई काट्दै पन्छाउँदै लगेको हुन्छ अरे, अनि बल्ल सम्यक दृष्टिमा पुगिन्छ। अब यसरी पन्छाउने काममा अलिअलि जालो त काट्नु पऱ्यो नि त। त्यस कारण कतिलाई चोट पनि लाग्न सक्छ, कतिलाई घाउ चोट पनि लाग्न सक्छ मनमा, कतिलाई अप्ठ्यारो पनि हुनसक्छ। त्यो स्वाभाविक कुरा हो। यसरी परीक्षा गर्ने क्रममा यस्ता कुराहरू आउँछन्। कि त त्यहाँ आफूले चाहिँ हैन आफू प्रस्तुत सही ढङ्गसँग युक्तिसँग प्रयोग गरेर प्रस्तुत हुन सक्नु पर्यो। होइन भने उसले यस्तो भन्यो हामीलाई चोट लाग्यो नि भनेर चिन्ता दुखाउन जरुरी पनि छैन। तसर्थ अहिले हामी यो सम्यक दृष्टिको बारेमा मैले चर्चा छोएँ। अब हामी यसै सम्यक दृष्टिलाई अझै माध्यमिक दर्शनमा पनि अब यसको चाहिँ धेरै विद्वानहरूको चाहिँ यसको परीक्षा गरेको छ, धेरै विद्वानहरूले हैन। अनि भारतवर्षदेखि लिएर अनि धेरै विश्वका विद्वानहरूले परीक्षा गर्दैछन् र अहिलेका कहलिएका भौतिक वैज्ञानिकहरूले पनि यसतर्फ ध्यान दिएर अनि परीक्षा गरिँदैछ। जस्तो अब क्वान्टम थ्योरी भन्नेहरूले भयो, न्युरो साइन्स भन्नेहरूले भए, यसतर्फ ध्यान दिएर यसको परीक्षा चाहिँ हुँदैछ हैन। त्यस्तो छ। त्यसकारण सच्चाइमा पुग्नु पर्यो। जब हामी सच्चाइमा पुग्न सक्दैनौँ तबसम्म हामी भ्रममै परिरहन्छौँ र जन्म जरा व्याधि मृत्युको दुःखहरू हामीले भोगिरहनु पर्ने हुन्छ हैन। त्यसरी सच्चाइमा पुग्नु पर्यो। यो मात्र एउटा दार्शनिक कुरा मात्रै भनेर किताबमा सीमित होइन, यो त जीवनमा अपनाएर हेर्नु पर्यो। जुन यहाँ भनिरहेको छ यो एकपल्ट आफ्नो जीवनमा अपनाएर हेर्दाखेरि अनि बल्ल आफूले अनुभव गर्न सकिन्छ सच्चाइ हो कि होइन भन्ने कुरा। मात्र एउटा चाहिँ किताबबाट हेरेर मात्र एउटा आफूले जानेको कुरा जसरी अब टेप रिकर्डमा रिकल गरेर अनि त्यो बजाएपछि त बच्छ क्यारे त्यति मात्रै भनेर केही काम हुनेवाला छैन हैन। अलिअलि त्यसबाट मद्दत त मिल्छ, केही काम हुनेवाला छैन भनेर त्यति भनि नहालौँ। अलिअलि बुझाइमा मद्दत त मिल्ला, तर आफूले अपनाएर हेर्नुपर्छ। आफूले अपनाएर हेर्दाखेरि हैन अनि बल्ल थाहा हुन्छ यो पञ्चखण्ड स्वभावसित छ कि छैन भन्ने कुरा चाहिँ। पञ्चखण्ड चाहिँ स्वभावसित छ कि छैन भनेर यसको परीक्षा गर्दै अन्तर्मुखी ध्यानमा बसेर यसको चाहिँ परीक्षा गर्दै जाने कुरो हुन्छ। यसरी जाँदाखेरि यदि त्यो पञ्चखण्ड त्यो परीक्षा गर्दाको घडीमा टिक्यो भने चाहिँ त्यो स्वभावसित छ। यदि परीक्षा गर्दाखेरि यो पञ्चखण्ड टिक्न सकेन भनेदेखि त्यसको स्वभावसित छैन भन्ने कुरा आयो
हैन। हो अब एउटा सानो परीक्षा कसरी गरिन्छ त म सानो तपाईँलाई उदाहरण दिन्छु हैन। यदि कुनै पनि विषयवस्तु सत्ता सिद्ध छ भने या त त्यो एक हुनुपर्छ या त त्यो अनेक हुनुपर्छ, एउटा हुनु पर्यो या त त्यो धेरै हुनु पर्यो। एक र अनेकबाट अलग्गै स्वभावसित सत्तासिद्ध छ भनेर स्वीकार्न सकिँदैन। त्यस कारण अब यो पञ्चखण्ड पनि यसरी परीक्षा गर्दै जाँदाखेरि न त यो एक भनेरै कीटाणुका साथ भन्न सक्ने अवस्थामा छ, न त यो अनेक भनेरै कीटाणुका साथ भन्न सक्ने अवस्थामा छ। यसरी माध्यमिक दर्शनको युक्तिसँग परीक्षा गरेर हेर्दाखेरि यो पञ्चखण्डहरू पनि न त एक छन् न त अनेक छन्, एक र अनेकबाट मुक्त छ भन्ने कुरा आयो नि त। हो जब यो पञ्चखण्ड एक र अनेकबाट मुक्त भएको कुरालाई उसले जान्दछ, बुझ्दछ, यसलाई उसले ध्यानमा उतारेर यसरी अगाडि बढाउँदै एक दिन यसलाई चाहिँ प्रत्यक्ष रूपमा दर्शन हुन्छ। यसलाई भनिन्छ योगी प्रमाण है। योगी प्रमाण के अरे योगी प्रत्यक्ष प्रमाण होइन, नालजुर मुसुम हो त्यस्तो खालको चाहिँ निर्विकल्प ज्ञानमा पुग्छ नि त। ध्यान गर्दै गएपछि निर्विकल्प ज्ञानमा पुग्छ। निर्विकल्प ज्ञानमा पुगेपछि उसले चाहिँ सर्लङ्घ्य अनात्माको दर्शन पाउँछ। पञ्चखण्ड पनि निस्वभाव रहेछ भन्ने कुरो उसले चाहिँ सर्लङ्घै दर्शन पारेर छोड्छ होइन। जब उसले पञ्चखण्ड चाहिँ निस्वभाव भनेर छर्लङ्घै दर्शन पाउँछ, त्यो पञ्चखण्डलाई आधार बनाएर बसेको आत्मग्रह सत्काय दृष्टि त चकनाचुर भएर जान्छ। कहिले पनि नबन्ने गरेर चाहिँ चकनाचुर भएर जान्छ भन्नु भएन। त्यसपछि क्रमशः जन्म जरा व्याधि मृत्यु आफन्तबाट छुट्ने पीर होइन, मन नपरेकासँग भेट्ने समस्याहरू सारा कुराहरू चाहिँ सबै परम शान्त भएर गएर निर्वाण प्राप्त हुन्छ अरे। कुरो त्यस्तो हो। अब त्यस्तो निर्वाण प्राप्त गरिसकेपछि अब त्यही निर्वाणलाई नै अन्तिम बिन्दु ठानेर रहने कि या त्यस्तो खालको निर्वाणमा आफू बसी नरहेर त्यसलाई थाँती राखेर अनि महाकरुणालाई विकास गरेर अनि अरूको उद्धार गर्ने हो त भन्ने कुरा यो हो। त्यस कारण कतिपय व्यक्तिहरूले चाहिँ त्यो निर्वाण प्राप्त गरेपछि त्यही नै ठिक छ भनेर त्यतिमै टुङ्गिएर बस्नेहरू पनि छन् भने कतिपय अलिक बढी साहसिलो हुने व्यक्तिहरू चाहिँ अनि अरू प्राणीहरूको दुःख पीडा देखेर आफू भावुक भएर आउँछन्। अरू प्राणीहरूलाई उनीहरूले नजिकबाट हेर्छन्, आफ्नो आमा भएको समेत देख्छन्। आफ्नो आमा पनि एकपल्ट होइन लाखौँपल्टसम्म करोडौँ असीम असङ्ख्यपल्ट एउटै प्राणीको कोखमा यतिसम्म आमा बनाएर हामीले जन्मेको उसले जान्दछ। जानिसकेपछि उसले गुण लागेको उसले ठान्दछ। त्यो गुण फर्काउनको लागि अनि उसले महाकरुणा उत्पत्ति गरेर ऊ चाहिँ सम्यक्षम बुद्ध हुन चाहन्छ र सम्यक्षम बुद्ध भएपछि ती आमाहरूको गुण फर्काउन एकदम सजिलो हुन्छ भन्ने कुरा चाहिँ उसले थाहा पाउँछ। हो यस्तो किसिमले अगाडि बढ्नेहरूलाई चाहिँ बोधिसत्व भनिन्छ होइन। अहिले हामी मायन सूत्र अलङ्कार होइन लिएर यो बोधिसत्वको अभ्यासको बारेमा हामी कुरा गर्दैछौँ, जुन अभ्यासमा 6 पारमितको कुरा छ। दान पारमिता, शील पारमिता, क्षन्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता। कहिलेकाहीँ यसलाई 10 पारमिता पनि भनिन्छ। 10 पारमिता भन्दाखेरि प्रज्ञा पारमितालाई अनि 4 भाग थप्नुपर्ने हुन्छ। उपाय पारमिता, बल पारमिता, प्रणिधान पारमिता, ज्ञान पारमिता अरे 10 पारमी यस्तो छ। अब यही 10 पारमीको कुराहरू थेरवादमा पनि यता कता देखिन्छ। अलिकति नामहरू अलिक फरक छ अनि 10 पारमीको कुरा त्यहाँ पनि देखिन्छ। तर अधिकांश यसको चाहिँ महत्त्वपूर्ण 10 पारमीलाई कसरी अभ्यास साधना गरिन्छ त भन्ने कुरा चाहिँ यो महायानमा चाहिँ विस्तृत रूपमा चाहिँ बताइएको हुन्छ। र यिनै पारमिताको साधना गर्दाखेरि चाहिँ अनि खुड्किलाहरूको हिसाबले बताउँदाखेरि 9 भूमि 10 भूमि बोधिसत्वको 10 भूमि। जसरी श्रावकको 8 भूमि हुन्छ त्यस्तै बोधिसत्वको चाहिँ जसरी श्रावक र प्रतिबुद्धको 2 गरेर 8 भूमि हुन्छ त्यसै गरी बोधिसत्व 10 भूमि हुन्छ अरे। 10 भूमि पार गरेपछि 11औं भूमिमा चाहिँ बुद्ध भूमि हो। त्यो चाहिँ समयसम्म बुद्ध हुने भएको भूमि हो रे। तसर्थ अहिले हामी तिनी 10 भूमिको बारेमा अनि यो 10 पारमीलाई कसरी अभ्यास गरिन्छ त भन्ने हिसाबले चाहिँ हामीले अहिले कुरा गर्दैछौँ। र
र यसरी कुरा गर्दाखेरि हामीले हिजो के कुरा गऱ्यौँ भन्दाखेरि दान पारमिताको हामीले कुरा गऱ्यौँ। त्यस्तै हामीले हिजो शील पारमिताको पनि हामीले कुरा गऱ्यौँ होइन। 6 पारमिता मध्ये 2 पारमिता लगभग हामीले कुरा गऱ्यौँ। अब आज आएर चाहिँ हामी क्षन्ति पारमिता। क्षन्ति भनेको सहनशीलता। सहनशीलता भनेको चाहिँ के हो त भनेको तपाईँ हरदम खुसी रहन सक्नुपर्छ अरे। सहनशीलता भनेको त्यो बुझ्नु भने के हरदम मनमा असन्तुष्टि आउने अवसर दिनै हुँदैन अरे। मनमा घृणा आउने अवसर दिनै हुँदैन अरे। जस्तो सुकै परिस्थितिको सामना गर्नु परे तापनि मन चाहिँ हरदम हर पल हर क्षण खुसीमा कायम रहन सक्यो भनेदेखि त्यो सहनशीलता हो बुझ्नु भने के। त्यसकारण अब हामीमा अहिले त त्यस्तो खालको छैन के अरे। एकछिन खुसी हुन्छ फेरि अलिकति त्यहाँ आफूलाई नमिल्दो परिस्थितिको सामना गर्नु पर्दाखेरि फेरि हामी दुःखी भइहालिन्छ, फेरि समस्या फेरि आउँछ। त्यसकारण अब यो शान्ति पारमिता चाहिँ हामीले अभ्यास नगरी नहुने समाधि यो अभ्यास हो भनिसक्नु भएको छ। यसमा त पापमा सबभन्दा महापाप आरिस हो रे। रिसभन्दा ठुलो पाप अरू छैन रे। त्यसै तपस्यामा सर्वश्रेष्ठ तपस्या चाहिँ सहनशीलता हो। सहनशीलता भन्दा ठुलो तपस्या अरू छैन रे भनेको छ। त्यसकारण यो सहनशीलतालाई एकदमै जोड दिएर हामीले अभ्यास गर्नुपर्ने हुन्छ दैनिक जीवनमा। तपाईँले आफ्नो घर परिवारमा बस्दाखेरि पनि यसको नितान्त जरुरी पर्छ। यदि सहनशीलता छैन भने तपाईँको घरमा मनमुटा भइ नै रहन्छ। एक अर्कालाई बुझ्ने कोसिस आउँदैन। एक अर्काको व्यथालाई सम्झिने खालको त्यो कुरो आउँदैन। सहनशीलता भएन भनेदेखि तसर्थ अनि समझदारीबाट काम गर्नलाई सहनशीलता हुनु जरुरी छ हैन। र यो सहनशीलता भनेको चाहिँ मन हरदम हर हमेसा हर क्षण खुसीका साथ रहन सक्नु। खुसी भनेको भनेर चाहिँ अहिले खुसी भने त्यो खुसी होइन है, सन्तुष्टका साथ मन चाहिँ सन्तुष्ट हुनु पर्यो हरदम हर क्षण। आफ्नो प्राणै जाने घटनाको सामना गर्नु परे तापनि मन चाहिँ सन्तुष्टमा कायम रहन सक्नु पर्यो। त्यसमा विकार आउन दिनु भएन, मन व्याकुलता हुन दिनु भएन। मनलाई सन्तुष्टमा कायम रहन सक्नु पर्यो हैन। यसको लागि म एउटा घटना प्रस्तुत गर्न चाहन्छु। भगवान पहिला बोधिसत्वको आचरण गर्दाखेरि र तपस्वी भएर जङ्गलमा 500 ऋषिहरूको साथमा उहाँ बोधिसत्व रहनुहुन्थ्यो। उहाँको नाम सुपुष्पचन्द्र भनिन्छ। र एक दिन उहाँले यसो ध्यानले हेर्दाखेरि अन्त उनी पनि राजाकै छोरा थिए, तर भाइले राजा बन्छु भनेपछि अनि उहाँ चाहिँ त्यो छोडेर जङ्गलमा तपस्या साधन गर्न आउनुभएको। त यसो एकपल्ट घरतर्फ फर्केर हेर्दाखेरि भाइले चाहिँ भने जस्तो काम गर्न नसकेको, गलत ढङ्गले राज्य सञ्चालन गरेको उहाँले पाउनुभयो। त्यो सही तरिका थिएन। त्यहाँ धेरै जनधनको क्षति भइरहेको थियो। धेरैले हैन बिना कामले चाहिँ ज्यान गुमाउनु परिरहेको थियो। त्यस्तो परिस्थितिमा सुपुष्पचन्द्रले यदि मैले त्यहाँ गएर धम्म देशना गरेँ भनेदेखि धेरै व्यक्तिको कल्याण हुन्छ भन्ने कुरा उहाँले जान्नुभयो। तर उहाँले यो पनि जान्नुभयो कि त्यो राजा क्रुद्ध छ। त्यसले गर्दाखेरि मैले त्यहाँ गएर धम्म देशना गर्दाखेरि मेरो ज्यानको खतरा पनि उत्तिकै हुन्छ भन्ने कुरा पनि उहाँले जानिसक्नु भएको थियो। तर धेरै प्राणीको हितकारी काम हुन्छ भने मेरो जब एउटा ज्यानको खतरालाई मैले मोल्नै पर्ने हुन्छ, यसलाई प्रयोगमा ल्याउनै पर्ने हुन्छ। यदि मैले यसो गरिनँ भने अनि सामान्य व्यक्ति र ममा के पो फरक परेर हैन। त्यसैले म यो खतरा मोलेर भए पनि त्यो ठाउँमा गएर म धम्म देशना गर्छु भनेर उहाँले आँट गर्नुभयो। र आफ्ना 500 जना शिष्यहरूलाई बोलाएर विधवादी हुने कुरा गर्नुभयो। 500 जना शिष्यले हात जोडेर बिन्ती गरे सुपुष्पचन्द्र बोधिसत्वलाई, हजुरको ज्यानको खतरामा छ। हजुर जस्तो यस्तो व्यक्ति यो पृथ्वीमा जति लामो समयसम्म जीवित रहन सक्यो पृथ्वीमा उत्तिकै मङ्गलमय हुन्छ।
त्यसरी हजुरको त्यहाँ जानलाई ज्यानको खतरा छ, नगइदिनु होला भनेर 500 जना शिष्यहरूले बिन्ती गर्दाखेरि पनि उहाँले त्यो बिन्तीलाई स्वीकार गर्नु भएन। म यहाँ जीवित रहेको नै प्राणी हितको लागि हो। यदि म यहाँ बसेर प्राणी हित गर्न सकेन भनेदेखि जीवित रहेको त के फाइदा भएर, जीवित रहेको र नरहेको के नै फाइदा भएर। त्यसैले म कुनै पनि हालतमा म त्यहाँ जान्छु। मलाई थाहा छ मेरो ज्यानको खतरा हुन्छ, त्यो मलाई थाहा छ, तर म जान्छु भनेर सबैबाट बिदाबारी भएर अनि त्यो सुपुष्पचन्द्र बोधिसत्वले अनि उनीसँग एउटा स्तूप थियो जहाँ चाहिँ भगवानको नङ धातु र नङ हालेर राखेको स्तूप थियो। त्यो स्तूपले उहाँले 7 दिनसम्म निराहार बसेर एक खुट्टा माथि उठाएर एक खुट्टाले मात्रै हिँडेर 24 घण्टा परिक्रमा गरेर बस्नुभयो। त्यो प्राणीहरूको हितको लागि मलाई चाहिँ भगवानको हैन क्षमता चाहियो, आशीर्वाद चाहियो भनेर। त्यसपछि उनी त्यो क्रुद्ध राजा जो छ त्यसको बगैँचातर्फ लाग्नुभयो सुपुष्पचन्द्र बोधिसत्व। जब उहाँ त्यो बगैँचामा पुगेर त्यहाँ ठुलो राष्ट्रिय निकुञ्ज भन्थ्यो नि, ठुलै जङ्गल थियो के अरे, एक ठाउँमा बसेर ध्यान गरेर बस्नुभयो। ठिक त्यति बेला नि त्यो देशको त्यो क्रुद्ध राजा आफ्ना रानीहरूको जमातका साथमा ऊ त्यो जङ्गलमा घुम्न आएको बेला पनि परेछ। अनि राजा त घुम्दा घुम्दा रानीको काखमा टाउको राखेर ऊ भुसुक्कै सुतेछ। रानीहरूले पनि दिक्क लाएर अब यसको टाउको कति बेलासम्म काखमा राख्ने भनेर यसो भुइँतिर राखेर रानीहरू सबै अलि यताउता घुम्न गएछन्। घुम्न जाँदाखेरि ती सुपुष्पचन्द्रलाई ती रानीहरू देख्छन्। ती रानीहरू सबै गएर उहाँलाई घेरा हालेर अनि ससम्मान गरेर हामीलाई धर्म देशना गरिदिनु, सद्धर्म सुनाइदिनुहोस् भनेर प्रार्थना गर्छन्। अनि सुपुष्पचन्द्रले पनि उनीहरूको मनोभावनालाई बुझेर मनोभावना उचित हुने किसिमको धर्म देशना दिनुहुन्छ। राजा उता बिउज्यो, अहिले त टाउको रानीको काखमा थियो, अहिले टाउको त भुइँमा छ। तिनीहरू कहाँ गए? कोही पनि छैन नि यहाँ। मेरो देशमा दुश्मनले हमला गरेको क्या हो भने ऊ चिन्तित भयो। एकदमै उसमा रिस पनि आयो। यताउता खोज्न थाल्यो, भौँतारियो। उसले पनि त्यहाँ त्यो ठाउँ देख्यो, राजाले पनि त्यो ठाउँ देख्यो, त्यहीँ गयो। त्यहाँ जाँदाखेरि त उसका रानीहरूलाई सुपुष्पचन्द्रले धम्म देशना गरेको देख्यो। हेर्नुहोस् है, अब यस्तो हुन्छ। अब फेरि बेला बेलामा यस्तो जब त्यहाँ नराम्रो घटना हुन्छ अनि त्यस्तो सङ्केत पनि त्यस्तो आइपर्छ। फेरि सुपुष्पचन्द्रको आँखामा माटोको धुलो पर्छ। माटोको धुलो आँखामा परेपछि आँखा झिमिझिम गर्नु पऱ्यो। यस्तो आँखा झिम्म गर्दाखेरि राजालाई के न्यु पायो त्यही पायो। यसले त मेरो रानीहरूलाई धर्म देशना गरेको न्युमा त आँखा पो झिम्क्यायो भन्ने भयो उसलाई। हेर्नुहोस् है, त्यहाँ मान्छे रिसले क्रुद्ध भएपछि उसले सच्चाइ केही देख्न सक्दैन। उसले नक्कली कुरालाई सत्य हो भनेर स्वीकारिरहेको हुन्छ। त्यसकारण ती राजा क्रुद्ध भए, उसले त रिसाएर आइरहेका थिए। झनै क्रुद्ध भएर अनि सुपुष्पचन्द्रले धर्म देशना गर्दा गर्दै राजाले रोक्छन्, ए फलाना, तैँले यी मेरा रानीहरूलाई धर्म देशना गर्न भने तैँले चाहिँ यस्तो यस्तो ज्ञान पाएका छस्, तैँले चतुर्थ ध्यान प्राप्त गरेका छस् भन्दाखेरि छैन भन्नुभयो। उसो भए तैँले चाहिँ पञ्च अभिज्ञा प्राप्त गरेका छस्, छैन भन्नुभयो। तैँले यो निराकार अरूप धातुको ध्यान प्राप्त गरेको छस्, छैन भन्नुभयो। अनि तैँले यस्तो गरेर तैँले श्रोतापन्न भएका छस्, छैन गरेर उसले सारा उसले जानिदिने सबै कुरो सोध्यो। छैन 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 सबैमा छैन भने नै जवाफ पायो। जब छैन भने तैँले कुन आधारमा चाहिँ मेरा रानीहरूले तैँले त्यहाँ यहाँ त्यो कुरा भनिरहेको छस् त, तँसँग के छ त्यस्तो भन्दाखेरि अनि सुपुष्पचन्द्रले भन्नुभयो, उहाँले निडर भएर भन्नुभयो, मसँग शान्ति छ, सहनशीलता छ भन्नुभयो। उहाँले मात्र यति मात्रै भन्नुभयो, मसँग सहनशीलता छ भन्नुभयो। झन् राजा त झन् आगोमा घिउ हालेर झन् एकदमै क्रुद्ध भएर आएर तुरुन्तै म्यानबाट तलवार निकालेर एउटा हात छट्टै काटिदिइहाल्यो। हेर्नुहोस् है, ती महान बुद्धिसत्वको एउटा हात काट्यो। ल भन् त तँसँग के छ भने मसँग सहनशीलता छ भन्नुभयो। फेरि अर्को हात पनि काटिदियो रे। ल भन् तँसँग के छ भने मसँग सहनशीलता छ भनेपछि एउटा खुट्टा पनि काटिदियो। फेरि ल भन् तँसँग के छ,
मसँग सहनशीलता छ भने अर्को खुट्टा पनि काटिदियो, 4 टुक्रा पार्यो, शरीर समेत 5 टुक्रै भयो भनौँ न। अब ल भन तँसँग के छ भनेर पनि सोद्धाखेरि अनि पुष्पचन्द्र बोधिसत्वले मूर्ख मसँग सहनशीलता छ, तैँले यो सहनशीलता यसैले काटेर बाहिरको शरीरमा तैँले भेट्नेवाला छैन, तैँले त मेरो शरीर हजारौँ टुक्रा पाएर त पनि तैँले यो देख्नेवाला छैन, यो त मेरो मनमा छ भनेर भनिरहेको छ। तुरुन्तै उहाँको शरीरबाट बगेको रगतहरू सबै दुधमा परिणत भएर जान्छ र ती राजालाई चाहिँ त्यो महापाप गरेकोले ठुलो तुफान हुरी बतास आएर त्यहीँ नै जमिन फाटेर चाहिँ उसको चाहिँ उसले चाहिँ मृत्युवरण गर्न पुगेको कुराहरू त्यहाँ छ। त्यसकारण हामीले सहनशीलता अभ्यास गर्न सकेन भनेदेखि अनि हामी सच्चाइबाट दूर जान्छौँ, नक्कली कुरालाई सत्य भनेर पकाउन पुग्छौँ, त्यहाँबाट समस्या पैदा हुन्छ फेरि हैन। विश्वास हटेर जान्छ, अनावश्यक रूपमा एकअर्कालाई शङ्का उपशङ्का दोमन भएर आउँछ हैन, घर परिवारमा झैझगडा हुन्छ। यो सारा भएको कारण चाहिँ सहनशीलता नभएरै भएको हो। यदि हामीमा सहनशीलता छ भने यस्तो परिस्थिति भोग्नुपर्ने छैन हो। त्यसरी सहनशीलतालाई हामीले सही ढङ्गसँग प्रयोग गर्नुपर्छ अरे है। फेरि मैले सही ढङ्ग भने प्रयोग गरेँ नि, सही ढङ्ग भने के भन्दाखेरि हामीसँग 3टा कुरा छ, तन मन वचन हैन। तन मन वचन 3टा कुरा छ। तन मन वचन मध्ये भगवानको सम्यक मार्गमा मन चाहिँ प्रमुख हुन आउँछ, मन प्रमुख हुन आउँछ हैन। शरीर र वचन भन्दा पनि मन प्रमुख हुन आउँछ। शरीर र वचनलाई त मनले खेलाइरहेको हुन्छ, त्यसकारण मनै प्रमुख भयो। त्यसकारण तपाईसँग सहनशीलताको गुण छ भने शरीर र वचनलाई उचित रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। उचित भने के हो त भन्दाखेरि कहिलेकाहीँ हप्काउनु पऱ्यो भने, कहिलेकाहीँ कसैलाई प्याट्टा हिर्काएर ऊ सही ठाउँमा आउँछ भने पनि यसरी प्रयोग गर्न पनि पाइन्छ फेरि। तर मनमा चाहिँ सहनशीलता भइरहेको हुनुपर्छ हरदम, हर हमेसा, हर पल। जब मनमा सहनशीलता भइरहन्छ तब मन सन्तुष्टमा कायम रहन सक्छ। जब मन सन्तुष्टमा कायम रहन्छ तब मनमा घृणा पैदा हुँदैन, तब मनमा रिस आउँदैन हैन। जब रिसै आएन भने अकुशल कर्म त बनेन। जब अकुशल कर्म बनेन भने अकुशल कर्मको छाप मनमा प्रिन्ट हुँदैन। जब मनमा अकुशल कर्मको छाप प्रिन्ट भएन भनेदेखि अनि मरेर जुन त्यो मनको यात्रामा त्यो अकुशल कर्मसँगै त जाँदैन, किनभने प्रिन्टै भएको छैन। त्यो गएन भनेदेखि अकुशल पाप कर्मको फल भोग्नु परेन। कुरो त्यस्तो हो। तसर्थ हामी आफूलाई जहिले पनि सुन्दर भएको देख्न चाहन्छौँ हैन। ल भन्नुहोस् त, जो कोही पनि मान्छे म कुरूप होस् भन्न चाहन्छ त? चाहँदैन नि त हैन। त्यसुकै कुरूप मान्छे पनि बरु ऐना हेरेर भए तापनि कतिसम्म सौन्दर्यता बनाउन सकिन्छ त्यो प्रयास भएकै हुन्छ। चाहे 80-90 वर्ष पुगेको मान्छे नै किन नहोस्, चाहे भर्खरको पनि किन नहोस् हैन, प्रयास भएको हुन्छ। त बचपनमा हामी त्यति चासो दिँदैनौँ आफूलाई सुन्दरता बनाउनलाई, किनभने बचपनमा आफै सुन्दर भइरहेको जस्तो हुन्छ। त्यही पनि अब बाबुआमाले आफ्नो संस्कार उसमा बाबुआमाले आफूले गरेको बानी व्यवहार फेरि बच्चामा पनि सारिदिन्छन् हैन। बाबुआमाले ऐना हेर्ने बच्चाले पनि ऐना हेर्छ, सबै गर्छन् क्यारे। यस्तो किसिमले झन्झन अब उमेर बढ्दै गएपछि त फेरि बचपनको यो कलकलाउँदा छालाहरू त रहँदैन क्यारे। अब त्यसलाई फेरि स्याहार सुसार गरेर अगाडि टालटोल पारेर अगाडि काम चलाउँदा गर्नु पर्यो हैन। त्यसैले हामी सबै चाहन्छौँ हाम्रो रूप सुन्दर होस्। र सुन्दर रूप हुने मेन कारण चाहिँ सहनशीलता हो। जोसँग सहनशीलता छ त्यही सुन्दर हुन्छ। उसले यही जीवनको सुरुमा अथवा पहिला जुनीमा कुनै पनि बेलामा सहनशीलता राम्रो अभ्यास गरेर नि अहिले यो जुनीमा सुन्दर रूप भएर आएको हो। अहिले सुन्दर भएको मान्छेले आफूले घमण्ड गर्न जरुरी छैन। उनीहरू सुन्दर भएको अहिलेको कारणले होइन, उनीहरूले राम्रो कर्म गरेर सुन्दर भएको, सहनशीलताको अभ्यास गरेर सुन्दर भएको। अब अहिले उसले सहनशीलताको अभ्यास गरेन भने अर्कोपल्ट ऊ महाकुरूप भएर जान्छ। त्यो सुन्दरता चिलिम चट हुन्छ। त्यसैले आफ्नो रूप सुन्दर चाहने हो भनेदेखि सहनशीलताको अभ्यास गर्नुपर्ने रहेछ।
भगवानको 32 लक्षण 80 अनुव्यञ्जन भएको एकदम सुन्दर शरीर थियो भनिन्छ। भगवान बुद्धको शरीर चाहिँ निकै सुन्दर थियो अरे। जो कोही व्यक्ति पनि उहाँलाई बुद्ध हो भनेर नचिन्ने व्यक्तिहरू पनि उहाँको सौन्दर्यतालाई देखेर छक्कै पर्थ्यो अरे। कस्तो मान्छे होला जस्तो लाग्थ्यो अरे है। त्यस्तो अब अहिलेसम्म हामीले यहाँ बुद्धको मूर्तिहरू बनाएको हुन्छौँ। अब यो मूर्तिले कतिसम्म उहाँको बुद्धको रूपलाई कभर गर्छ म भन्न सक्दिनँ। हाम्रो अहिले हाम्रो शिल्पकारहरूले बनाएको मूर्तिमा सायद भगवानको सुन्दरतालाई कतिसम्म उतार्न सकेछ म भन्न सक्दिनँ। एउटा मूर्ति छ त्यहाँ चाहिँ अब 100% त नभनौँ, केही हदसम्म उतारेको छ कि जस्तो मलाई लाग्छ। जुन मूर्ति चाहिँ बुद्ध गयामा छ, महाबोधि भनिन्छ, त्यो मूर्ति चाहिँ लगभग भगवान बुद्ध जस्तै हो कि जस्तो मलाई लाग्छ। तर अहिले हामीले बनाएको जुन भगवान बुद्धको मूर्तिहरूमा भगवान बुद्धको वास्तविक शारीरिक त्यो सौन्दर्यता अब त्यति पुरा भयो जस्तो मलाई लाग्दैन होइन। त्यस कारण भगवान बुद्ध यति सुन्दर हुनुहुन्थ्यो। त्यो सुन्दर भएको नै उहाँले सहनशीलताको अभ्यासले भएको, अरू केहीबाट भएको होइन। सहनशीलताको अभ्यास होइन। आफूभन्दा बडाहरूको चाहिँ सेवा, बिरामीको सहयोग, बिरामीलाई दिएको मद्दत, यस्ता सुकर्महरूबाट चाहिँ यस्तो सुन्दर रूपहरू भएर जान्छ। जब व्यक्तिले घमण्डी गर्छ, अभिमान गर्छ, त्यो व्यक्ति कुरूप भएर जान्छ। उसको रूपमा सौन्दर्यता आउँदैन। त्यसमा कर्मको फल यसरी पाक्छ। राम्रो कर्मको फल राम्रै पाक्छ, खराब कर्मको फल खराबै पाक्छ। यो कसरी पाक्छ भने यो कुनै भगवानले पकाएको होइन। यदि भगवानले तपाईँलाई दुःख दियो भने त्यो भगवानमा करुणा नभएको हुनुपर्छ, त्यो भगवान स्वार्थी भएको हुनुपर्छ, तब नै उसले तपाईँलाई चाहिँ दुःख दिएको। यदि भगवानले चाहिँ सबैलाई एकनाश ठान्यो भने सबैलाई एकनाशको माया दिन सक्नुपर्छ। यदि भगवानसँग त्यो शक्ति छ भने उसले त्यो दिनुपर्छ। यदि त्यो दिन सकेन भनेदेखि त्यो भगवान चाहिँ कोहीलाई धनी कोहीलाई गरिब बनाउने त्यो स्वार्थी हुन्छ, त्यो आफै स्वार्थी भएको ठहरिन्छ होइन। त्यसैले भगवान शाक्यमुनि बुद्धले चाहिँ त्यस्तो चाहिँ भगवानले दिएको कुरो होइन, यो त आफ्नो कर्मबाट पाएको कुरो हो भनेर यसतर्फ ध्यान दिनुभयो, कर्ममा जोड दिनुभयो। जब हाम्रो कर्म सुध्रियो भने हामी सुध्रिँदै जान्छौँ, जब हाम्रो कर्म बिग्रियो भने हामी बिग्रिँदै जान्छौँ होइन। त्यो हाम्रो सबै कुरो हाम्रो कर्ममा भर पर्छ। कर्म चाहिँ मनमा भर पर्छ होइन। कस्तो किसिमको सोच विचारबाट प्रेरित भएर हामीले कर्म गर्दैछौँ त्यही किसिमको चाहिँ फल पनि पाक्दै जाने हो। तर त्यो फल अहिले गरेर अहिले पाक्छ भन्ने छैन। कतिपय कर्मको फल अहिले गरेर अहिले पाक्नेहरू पनि छन्, तर सबै अहिले पाक्छ भन्ने पनि छैन होइन। समयको अनुकूलतालाई हेरेर कर्मले फल दिन्छ हो, त्यो कुरा आयो। तसर्थ अहिले हामी शान्तिको बारेमा, सहनशीलताको बारेमा कुरा गर्दैछौँ। तपाईँले थाहा पाइहाल्नुभयो। मिठुक्पा भनेपछि जब जीवनमा प्रतिकूलताको सामना गर्दाखेरि पनि आफ्नो मनलाई खुसीका साथ, सन्तुष्टताका साथ कायम राख्न सकियो भनेदेखि त्यही सहनशीलता हो र त्यो राख्न हामीले सक्नुपर्छ। सुरुमा अलिक गाह्रो हुन्छ, बानी परेपछि सजिलो हुन्छ। बानी नपर्ने जसमा गाह्रो भएको, बानी परेपछि सबै सजिलो हुन्छ। तसर्थ अब शान्तिको बारेमा यहाँ बताएको छ। न्वेजी किस्से मिठुक पाइ मिजेपा। न्वेजी भनेपछि प्रतिकूलता, जुन कुराले तपाईँलाई हानि पुर्याउँछ, नोक्सान पुर्याउँछ, तकलिफ पुर्याउँछ, त्यसको सामना गर्दाखेरि मनलाई तलमाथि नपारिकन सन्तुष्टतामा कायम रहन सक्नु नै शान्ति हो, सहनशीलता हो होइन। त्यो भयो। अनि त्यसपछि अर्को सहनशीलता, जस्तो सुकै परिस्थिति अप्ठ्यारोपनको सामना गर्नु परे पनि मेरो मनमा म असन्तुष्टताको पक्षमा खडा हुने छैन। म सन्तुष्टताको नै पक्षमा नै खडा हुन्छु
8 साहस प्रतिज्ञा गर्नु पर्यो। बिहानै उठेपछि नै भगवान बुद्धलाई साक्षी मानेर हामीले विशेष गरेर भगवान बुद्धलाई 7वटा कचरामा पानी चढाउने गरेका छौँ, एउटा बत्ती पनि बाल्दिने गरेका छौँ, सक्नेर धुप पनि बाल्छन्, 3 पल्ट ढोक्ने गरेका छौँ र गर्नुपर्ने अभ्यास अब आज अहिले यहाँदेखि नै जस्तो सुकै परिस्थितिको सामना गर्नु परे तापनि मेरो मन सन्तुष्टताबाट भड्किनेवाला छैन भनेर भित्री हृदयदेखि नै त्यो प्रण गर्नु पर्यो। त्यसरी प्रण गर्न सक्यो भने दिनभरि पनि तपाईँ त्यो प्रणले चाहिँ भ्याउन सक्छ कि तपाईँलाई अप्ठ्यारो समस्याको सामना गर्दाखेरि होइन मन असन्तुष्ट हुने छैन। त्यसपछि अर्को एउटा छ, अर्को सहनशीलता। यो सहनशीलता चाहिँ धर्ममा कुरा हुन्छ। जब भगवानको सम्यक धर्म देशमा हामी सुन्छौँ, कतिपय व्यक्तिले यो कुरा खप्न सक्दैनन्, पचाउन सक्दैनन्, किनकि उनीहरूको लागि यो एकदमै अप्ठ्यारो हुन्छ, स्वीकार गर्न अप्ठ्यारो हुन्छ। हाम्रै हिसाबले पनि त्यही हो। हामीले चाहिँ जति पनि भगवानले बताएको कुराहरू पचाउन गाह्रो छ, किनकि हामी विभिन्न संस्कार, विभिन्न रीतिरिवाज, विभिन्न चलनचल्ती, विभिन्न चाडपर्व, विभिन्न धार्मिक कुराहरूको जुन एउटा चाहिँ ब्रेन वास भनौँ कि त्यसले चाहिँ पुरै दिमाग भरिएको हुन्छ। हाम्रो दिमाग फुल भरिएको हुन्छ पहिले नै। त्यसरी त्यस्तो संस्कारमा हामी हुर्केर आएका हुन्छौँ। यसरी आइसकेपछि अब यो सम्यक मार्गको कुरा जब त्यहाँ लागु हुन्छ ऊ खप्न सक्दैन होइन। त्यसो भएकोले अब त्यसलाई खप्न सक्नु पर्यो। त्यो पनि एउटा सहनशीलता हो, गम्भीर विषयको कुरा गर्दाखेरि गम्भीर विषयको बारेमा खप्न सक्नु पर्यो, त्यसलाई सहेर सहस र स्वीकार गर्न सक्नु पर्यो। जस्तो अनात्मा ज्ञान। अब यहाँ सबभन्दा हामी विशेष गरेर हामी नेपालीहरूलाई, हामी बुद्धिस्टै भए तापनि हामी नेपालीहरू अनात्मा भन्ने कुरा हामी खप्न सक्दैनौँ। हामीलाई आत्मा भन्ने शब्द प्रिय लाग्छ, आत्मा शुद्ध गर्नु पऱ्यो, आत्मा दर्शन गर्नु पऱ्यो भन्ने शब्द हामीलाई प्रिय लाग्छ, राम्रो लाग्छ। अनात्मा भने ओ खतरा भन्ने हामीलाई लाग्छ, किनकि हामी आत्मावादी संस्कारमा हामी हुर्केर आयौँ। हाम्रा गुरुहरूले हामीले त्यही सिकाए, बच्चादेखि नै स्कुलमा त्यही सिकियो, बाबुआमाले त्यही सिके, त्यहाँ पुरोहित बोलाएर पूजाआजा गरियो, त्यही कुरा सिकाए। त्यो संस्कारमा हामी हुर्केर आएकोले त्यसको छाप हाम्रो दिमागमा मजासँग परेको हुन्छ। मजासँग परिसकेपछि अब त्योसँग नमिल्दो कुरा आयो कि यसले फ्याँकिहाल्छ बाहिर। कि त तपाईँले त्यो पहिला त्यहाँ भएको कुरालाई हटाउन सक्नु पर्यो र त्यो कुरा त्यहाँ रहँदै अनात्माको कुरा आयो भने अनात्मा र आत्मा सँगसँगै बस्न सक्दैन। त्यहाँ त कन्ट्रडिक्सन भयो, के भन्छ विरोधाभास भयो। आत्मा अनात्मा त फरक कुरो हो। आत्मा रहेको ठाउँमा अनात्मा रहँदैन भएपछि अनि हामीमा त आत्मा चाहिँ मजासँग बसेको छ। आत्माको कुराको चाहिँ जुन कुराहरू हामीलाई राम्रो लाग्छ, प्रिय लाग्छ होइन। आत्मा, ईश्वर, परमात्मा, सृष्टिकर्ता भन्ने कुरा त हामीले धेरै मतलब सुनेका छौँ। हाम्रो समाजमा त्यस्तो समाजबाट हामी आएका हुन् त होइन। त्यसो भएकोले अनात्मा भनेर चाहिँ अनि हामीलाई 100वटा वज्रले टाउकोमा हाने जस्तो हुन्छ। बुझ्नु भने के? त्यस कारण त्यसलाई पनि खप्न सक्नु पर्यो। जब सच्चाइको कुरा अगाडि आउँछ त्यसलाई हामीले डटेर त्यो कुरालाई स्वीकार गर्न सक्नु पर्यो, न कि पछाडि हटेर। तब मात्रै तपाईँले भगवानले बताएको सम्यक मार्गमा लाग्न सक्नुहुन्छ होइन भने तपाईँले आफूले पहिल्यैदेखि राखेको त्यही कुराहरूलाई मात्रै सही हो, उसले भन्दै पनि योसँग मिल्ने कुरा मात्रै भनिदियोस्, त्यसले भने पनि योसँग चाहिँ मिल्ने कुरा मात्रै भनिदियोस् भन्ने खालको मात्रै सोच राख्यो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न होइन। अगाडि बढ्न सकिँदैन। अभ्यास अगाडि बढ्न खोजे पनि चिप्लिन्छ। औ मर्ने पदमा भने लाखौँ करोडौँ मन्त्र जपे पनि चिप्लिन सक्छ। बुझ्नु भने त्यस कारण सम्यक दृष्टि हुनु पर्यो। सम्यक दृष्टि नितान्त जरुरी छ। सम्यक दृष्टि हुनाले सम्यक प्रज्ञा हुनु पर्यो होइन। सम्यक प्रज्ञाको विकास भएको हुनु पर्यो।
र विकास गर्नु पर्यो। तसर्थ अब यस्तो गहिराईको ज्ञान सुन्न सक्ने क्षमता, सहनशीलता पनि हामीमा हुन पर्यो र यो पनि एक किसिमको सहनशीलता नै हो हैन। अब यो सहनशीलता चाहिँ यो सहनशीलताको हेतु के हो त? हेतु यसको बिउ के हो? हेतु के हो त अरे हैन? हेतु चाहिँ करुणा हो। विशेष गरेर यो बोधिसत्वको मार्गमा चाहिँ करुणाको ठुलो भूमिका हुन्छ। त्यसैले यसलाई करुणा मात्रै नभनेर महाकरुणा भनिन्छ हैन। यसको चाहिँ ठुलो भूमिका हुन्छ। अझै आचार्य चन्द्रकृतिले त उहाँको जुन यो शास्त्र छ माध्यमिकको अवतार, त्यसमा त भगवान बुद्धहरूलाई, बोधिसत्वहरूलाई, अर्थहरूलाई वन्दना नगरिकन सबभन्दा पहिला करुणालाई वन्दना गर्नुभएको छ उहाँले। हेर्नुहोस् त, पहिले उहाँले चाहिँ मङ्गल उच्चारण गर्दाखेरि करुणालाई वन्दना गर्नुभएको छ। किनकि भोलि उत्पत्ति हुने अरहत्व, भोलि उत्पत्ति हुने बोधिसत्व, भोलि उत्पत्ति हुने समाजमा बुद्ध त यो करुणाले पो गर्ने हो त। त्यसकारण भविष्यको फलफुल राम्रो चाहने हो भने त्यो बुटोको अहिले बिरुवाको अवस्थामा नै राम्रोसँग त्यसलाई चाहिँ सम्हाल्न परेको छ। तब मात्रै भविष्यको फलफुल प्राप्त गर्न सकिन्छ नि त। त्यस्तै यो बोधिसत्व यानमा चाहिँ करुणाको ठुलो भूमिका हुन्छ। त्यसका मूल कारण चाहिँ करुणाबाट प्रेरित भएरै यी अभ्यासहरू गरेको हुनुपर्छ हामीले। करुणाबाट प्रेरित भएर, त्यो करुणा मात्रै होइन कि महाकरुणाबाट प्रेरित भएर। महाकरुणा भनेको चाहिँ टोटली अरूप्रति समर्पित भएको करुणा, न कि आफ्नो प्रति। त्यो भनेको अर्थ अरूप्रति समर्पित हुनु नै आफ्नो हित हो भन्ने कुरामा त्यो प्रश्न हुनुपर्छ। आफ्नो मेरो स्वार्थ हुनु नै त्यो समस्याको जरो हो भन्ने कुरामा प्रश्न हुनु पर्यो हैन। त्यसकारण अरूप्रति समर्पित भएर लाग्नु नै आफ्नो हित त्यसैमा छ भन्ने कुरामा चाहिँ प्रश्न हुनु पर्यो। फेरि अरूको हित गऱ्यो भने आफ्नो हित पनि पाउँछु भनेर आश्रित भएर होइन, फेरि आश्रित भएर लाग्ने होइन। आफ्नो हितलाई टोटली त्यागेको हुन्छ, तर आफ्नो हित भइरहेको हुन्छ। फेरि आफ्नो हित भइ नै रहेको हुन्छ। त्यहाँ उसले मेरो हित चाहियो भनेर आश्रित भएर लाग्नु जरुरी छैन। अरूको हित भइसकेपछि तपाईँको घरमा 5 जना परिवार होलान्, तपाईँसँग 5 जना परिवार छ भने हैन, तपाईँको श्रीमती, तपाईँको छोराछोरी हैन, अथवा जो 5 जना छन् भनेदेखि, अथवा बाबुआमा, श्रीमती, एउटा बच्चा, तपाईँ 5 जना छन् भनेदेखि त्यो 4 जनाको काम तपाईँले गरिसक्नु भयो भने त्यो 4 जनाले तपाईँलाई त उठाइहाल्छ नि, तपाईँलाई त समान भइहाल्छ नि। त्यो तपाईँलाई चाहिन्छ भन्नु जरुरी छैन। त्यो त त्यहीँ सुरु भइसक्यो। मङ्गलमय घटना त त्यहीँ सुरु भइसक्यो। तसर्थ महाकरुणा भनेको चाहिँ टोटली समर्पित भएर चाहिँ अरूको हितको लागि नै सहनशीलताको चाहिँ अभ्यास गर्नलाई आफूलाई समर्पित गर्नु भन्ने कुरो भयो। र यसको लागि चाहिँ करुणाबाट प्रेरित भएर नै माथिपट्टिको शील पनि करुणाबाटै प्रेरित भएर अभ्यास गरिन्छ र यो सहनशीलता पनि करुणाबाटै प्रेरित भएर अभ्यास गरिन्छ अरे। त्यसकारण लिनुपर्ने र बुझ्नुपर्ने दुईटै कुरा छन्। करुणाले लिन्छ पनि, करुणाले बुझ्छ पनि, बुझ्दछ पनि। करुणाले के लिन्छ? शील लिन्छ। शील र शीलको शिष्य लिन्छ। र करुणाले सहनशीलताको बारेमा बताएको, सम्यक मार्गमा बताएको ज्ञानलाई बुझ्दछ, जान्दछ। करुणा शील लिन्छ भन्दाखेरि त्यो हाम्रो आचरणसँग सम्बन्ध भयो। हाम्रो जीवन आचरण, जुन आचरणमा चाहिँ शुद्धता आउनुपर्ने हो, सदाचार हुनुपर्ने हो, करुणाले त्यो काम गर्छ एकातिर भने। अर्कोतिर करुणाले फेरि हैन त्यस सम्बन्धमा निकै नजिक गएर खुब राम्रोसँग दोहोऱ्याइकन अध्ययन गरेर, चिन्तन मनन गरेर बुझ्दछ पनि, जान्दछ पनि त्यो। त्यसकारण अब त्यो भइसकेपछि यसको फल के त? उपलब्धि के त? सहनशीलताको अभ्यास गरेको फाइदा के त भन्दाखेरि सहनशीलताको अभ्यास गरेको फाइदा चाहिँ हैन
5वटा फाइदा त अहिले यहीँ पाइहालिन्छ अरे भनेर भगवान् बुद्धले सूत्रमै उल्लेख गर्नुभएको छ। जसले सहनशीलतामा रहन, सहनशीलतामा कायम रहन सक्छ उसले 5वटा होइन सद्गुण त यहीँ प्राप्त गर्छ अरे। 5वटा सद्गुण होइन, उसमा कलह गर्ने सोच हुँदैन। जो व्यक्तिले सहनशीलताको अभ्यास साधना गर्छ त्यो व्यक्तिमा कलह, झै झगडा, फुट गर्ने, अरूलाई फुटाउने, झगडाउने यस्ता खालका सोच टोटली हुँदैन। त्यो सद्गुण उसले पाएको हुन्छ होइन। दोस्रो, त्यो फुटाउने भावना उसमा हुँदैन होइन। तेस्रो, यो अभ्यास गर्ने, सहनशीलताको अभ्यास गर्ने व्यक्ति होइन शारीरिक सुख र मनोसुख दुवैले सम्पन्न हुन्छ। किनकि उसको मनमा सन्तुष्ट भइरहेकोले मनमा अब विसन्तुता हुने कुरै रहेन। जब मन सन्तुष्ट हुन्छ, मन स्वस्थ हुन्छ। स्वस्थ मन भएको व्यक्तिको शारीरिक पनि स्वस्थ हुन्छ र अनि शारीरिक सुख र मनोसुख दुवै उसमा रहेको हुन्छ, उसमा रहन्छ, जसले सहनशीलताको अभ्यास गर्दछ। त्यसपछि अर्को चाहिँ चाहे मृत्यु नै किन नहोस्, चाहे मृत्यु अब एकछिनपछि आफू मर्नुपर्ने छ भने पनि उसमा पश्चाताप हुँदैन। उसले केही गर्यो नि त, मानव चोला पाएर मानव धर्मको कर्तव्य उसले निभायो नि त, त्यो हो सहनशीलता। त उसले छ नि। मृत्यु र सहनशीलता भन्दा त सहनशीलता ठुलो हो नि, त्यो साहस उसमा छ नि। त्यस कारण मृत्युकै सामना गर्नु पर्दा पनि त्यो सहनशीलता अभ्यास गर्ने व्यक्तिको मनमा पश्चातापका आगोले पोल्नेवाला छैन। मृत्युको अगाडि पनि ऊ सहन सक्ने क्षमता राख्दछ। त्यो फाइदा हुन्छ होइन। र उसको मृत्यु परान्त अथवा मरिसकेपछि पनि सहनशीलता अभ्यास गर्ने व्यक्ति अधोगतिमा जानु पर्दैन। ऊ राम्रै गतिमै उसको चाहिँ यदि उसले निर्वाणै प्राप्त गर्न सकेन छ भने पनि राम्रो गतिमा उसको चाहिँ जन्म हुन्छ। रूप एकदमै राम्रो हुन्छ, सुन्दर रूप हुन्छ। रूपले पनि ठुलो काम गर्दो रहेछ। कतिपय अर्हतै भए तापनि रूप राम्रो नभएको कारणले धेरै कुरा तकलिफ बिहोरेको हामीले सूत्रहरूमा देख्न पाउँछौँ। अर्हत त हो तर रूप राम्रो थिएन, उहाँले धेरै तकलिफ बिहोर्नु पर्ने यस्तो पनि छ। त्यस कारण रूप राम्रो हुनु पनि निकै आवश्यक कुरा रहेछ। राम्रो रूप हुनलाई सहनशीलता अभ्यास गर्नु पर्यो। यसरी मेकअप मात्रै गरेर रूप राम्रो त त्यो त दिगो हुँदैन होइन। तपाईँले यहाँ बेसरी मेकअप गर्यो, बाहिर गयो, फेरि आकाशबाट पानी परेर त्यो भएपछि त्यो त झन् खतरा भयो, रूप त झनै कुरो भएर जान्छ के अरे। त्यस कारण त्यो बनावटी रूपभन्दा पनि वास्तविक प्राकृतिक सौन्दर्य जुन हाम्रो कर्मले प्राप्त हुने त्यो चाहिँ सहनशीलताबाट प्राप्त हुने त्यो दिगो हुन्छ होइन। बौद्ध परम्परामा मैले जहाँसम्म बुझाउनु छ यस्ता थुप्रै व्यक्तिहरू थिए, तर एकजना व्यक्ति म तपाईँलाई उदाहरण दिन्छु जसको रूप सुन्दर थियो, उनको कुल पनि राम्रो थियो र उनी शिक्षित थिए। यो तिनैवटा गुण चाहिँ अतिशय दीपङ्करमा थियो अरे, दीपङ्कर अतिशयमा होइन। त्यसरी उनी धेरै प्रख्यात भएर गए। उनको रूप एकदमै सुन्दर थियो अरे होइन। उनी शिक्षित त शिक्षित एकदम महापण्डित हुनुहुने होइन। र उनी एउटा चाहिँ राजकुमार पनि थिए। अब उच्च कुल भनौँ, एक किसिमले सम्मान पाएको कुल राजकुमार भएपछि त अब सम्मान पाउने भइगए यसै नै। त्यसकारण यदि हामी पनि राम्रो रूप पाउने हो भने हामीले अहिलेबाट सहन सक्नुपर्छ। भविष्यमा हामी कुरूप हुन नचाहने हो भने सहन सक्नुपर्छ। र अहिले हामीसँग भएको यदि हामी राम्रो रूप भएका छौँ भने त्यसलाई घमण्डी गर्नु हुँदैन होइन, अभिमान गर्नु हुँदैन। अरूलाई त कुरूप भनेर अपशब्द प्रयोग गर्नु हुँदैन। अन्त कुरूप भएकोलाई कुरूप भनेर केही फरक त पर्दैन होइन। बाहुनलाई ए बाहुन भन्यो, भोटेलाई ए भोटे भन्यो, दमाईलाई ए दमाई भन्यो भनेर त्यति फरक त पर्दैन। तर उसले कुन सोचले भनिरहेको छ, मनमा खराब सोच आएर उसलाई चाहिँ होइन
नीच देखाउने सोच आएर यिनै शब्दहरू प्रयोग गर्ने फेरि त्यो अपशब्द हुन्छ फेरि होइन अपशब्दै हुन्छ त्यसबाट मेन कुरा चाहिँ मन रहेछ नि त मन कस्तो सोच राखेर शब्द प्रयोग हुने हो त्यसमा भर पर्छ त्यस कारण अरूलाई हामीले चाहिँ नीच देखाउने ढङ्गबाट अरूलाई असम्मान निन्दा गर्ने ढङ्गबाट त्यस कुरूप शब्द भएर प्रयोग गर्यो भनेदेखि अनि यसको फल हामीले भोग्नुपर्छ कुरो त्यो त्यसैले हामीले चाहिँ शब्दको लगाममा पनि ध्यान दिन जरुरी छ शब्द बोल्नुभन्दा पहिला एकपल्ट मनमा ध्यान दिएर मात्रै शब्द प्रयोग गर्न सक्यो भनेदेखि बोली वचन बोल्न सक्यो भनेदेखि त्यो उचित हुन्छ होइन त्यसो हुनलाई त मन त सन्तुष्ट भएको हुनु पऱ्यो रिस आएको बेलामा त मनलाई कहाँ हेर्न सक्दैन त्यहाँ मलाई हेर्नै सक्दैन त्यहाँ त एकदमै रिस आइरहेको हुन्छ त्यसकारण मन सन्तुष्ट भएर मन शान्त भएको अवस्थामा मात्रै यी कुराहरू सम्भावना रहन्छ बुझ्नुभयो नि के त्यसपछि यी 5वटा फल त यसै दुनियाँमा पाइहाल्छ अरे होइन कुन 5वटा फल भन्दाखेरि होइन कलह नगर्ने फुट चुगली गरेर फुट नल्याउने मनसुख शारीरिक सुखमा कायम रहन सक्ने पश्चातापको आँसु बगाउन नपर्ने र यसै लोकमै जन्मे तापनि राम्रो कुलमा सुन्दर भएर जन्मन पाउने यो 5वटा फल त आज सहनसित अभ्यास गरेर आजै पाइहाल्छ क्या अरे आजै त्यो पाउने क्षमता हाम्रो मनमा छाप परिहाल्छ क्या अरे छाप पर्छ त्यस्तो अब सहनशीलताले गर्ने काम चाहिँ के हो त भन्दाखेरि सहनशीलता यहाँ 3 किसिमका सहनशीलता हामीले यहाँ प्रस्तुत गऱ्यौँ होइन एउटा सहनशीलता चाहिँ के हो होइन अब तीन किसिमका सहनशीलता हामीले यहाँ प्रस्तुत गऱ्यौँ अरूले आक्रमण गरेको हानि गरेको यस्तो कुराहरूमा आफ्नो मनलाई सन्तुष्टमा कायम राख्न सक्नु एउटा अर्को चाहिँ आँट आउनु यो जब दुःख यो जब पीडा त के हो र होइन पशु लोकको पीडा हेरेर मान्छेको पीडा त केही पनि होइन नि त होइन एउटा सानो उदाहरण कुनै ठाउँमा कुकुरलाई जिउँदो कुकुरलाई खम्बामा बाँधिन्छ खम्बामा बाँधेर मुखमा सुइरो हालिन्छ मुख बाउनी गराइन्छ र बक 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 उम्लेको पानी मुखभित्र हालिन्छ त्यो हेरेर त मान्छेको दुःख त केही पनि होइन त्यति कष्ट त छैन नि त भने किन सहन सकिँदैन कुरो त्यो किन सहन सकिँदैन सकेमा सकिन्छ गर्न चाहेमा सकिन्छ रुचि हुनु पर्यो त्यो त्यसकारण अरूको भयानक दुःख हेरेर मान्छेको दुःख त्यति ठुलो होइन दुःख त छ मान्छेमा समस्या छ तर अरू जीव जन्तुहरूको हेरेर मान्छे धेरै माथि छ होइन त्यस्तो किसिमले अलिकति साहस पनि ल्याउनु पर्यो साहस ल्याएर सहन सक्ने भन्ने कुरा आयो अर्को चाहिँ अनि गहिरा धम्म देशनाहरू गहिरो विषयमा जब हामी पुग्छौँ अनि हाम्रो मनले अलिक सहन सक्दैन ती कुरालाई पचाउन गाह्रो हुन्छ त्यसमा सहन सक्नु पर्यो फेरि जस्तो अनात्माका कुराहरू प्रतीत समुत्पादका कुराहरू कर्मका कुराहरू जुन यिनीहरू एकदमै गहिरो विषयहरू हुन् यी कुराहरू हामीले पचाउन अलिक गाह्रो हुन्छ त्यसकारण यस्ता कुराहरूलाई पनि सहन सक्नु पर्यो रे हो यस 3 किसिमका सहनशीलता जो छ होइन यसले के काम गर्छ भन्दाखेरि यसले आफ्नो पनि हित गरिरहेको हुन्छ यसले अरूको पनि हित गरि नै रहेको हुन्छ होइन यदि अरूले तपाईलाई चाहिँ नराम्रोसँग हमला गर्यो भनेदेखि तपाईमा सहनशीलताको सद्गुण छ भने त्यो अरूमा पनि केही न केही परिवर्तन त आउँछ सुरुमा नहोला जब उसको रिस मर्छ उसमा परिवर्तन आउन सुरु गर्छ त्यो फलानु व्यक्तिलाई मैले यति भने है त्यसले अझै पनि मलाई एउटा चाहिँ मित्रताकै भाव राख्छ कति सक्यो होला त्यसले कसरी सहन सक्यो होला त्यो पनि मान्छे म पनि मान्छे ममा त यस्तो किन आइरहेको होला भनेर बिस्तारै तपाईँलाई आक्रमण गर्ने तपाईँलाई क्षति पुर्याउने व्यक्तिको मनमा पनि परिवर्तन आउन थाल्छ त्यसै अरूको हित पनि भयो त्यहाँ तपाईँ आफै सहनशीलताको अभ्यास गरेपछि तपाईँ आफैले बचाइहाल्यो
हैन आफैमा तपाईँ बचिहाल्यो तपाईँमा रिस आएन क्रोध आएन रिस क्रोध नआएपछि त्यहाँ कुनै पनि दुर्घटना भएन र त्यो कर्म बनेन त्यो कर्म नबनेपछि त्यो कर्मको छाप मनमा पनि परेन हैन तपाईँ आफैमा त बचिहाल्यो हैन अरूले पनि तपाईँले सहयोग गर्ने एउटा बाटो त खोलिदिनु भयो नि त कुरो त्यो सहनशीलताले गर्ने काम यही हो हैन अरूको हित पनि गर्छ आफ्नो हित पनि गर्छ र यो सहनशीलता कोसँग हुन्छ भने तपस्वीसँग हुन्छ अरे तपस्वीसँग हुन्छ तपस्या गरिन्छ तपस्या भनेको नखाएर नपिएर त्यसले तपस्या भनिँदैन यहाँ सहनशीलता गर्नेलाई नै यहाँ महातपस्या भनेको हो बुझ्नुभयो नि के जो व्यक्तिको मन जस्तो सुकै परिस्थितिमा पनि सन्तुष्टतामा कायम रहन सक्छ त्यसैले यहाँ सहनशीलता भनिन्छ न कि नखाएर नपिएर व्रत बस्छ यतिले मात्रै तपस्या भनिँदैन तिनीहरूले पनि तपस्या भनिहाल्छ महान तपस्या भने महान तपस्या चाहिँ सहनशीलता हुनु पर्यो जुन कुरामा धेरै मयु भने ऋषिहरू पनि चुकेका छन् अब यस्तो अब हामी देखेका त छैन के अब पौराणिक कथामा यस्तो सुनिन्छ होइन त्यो ऋषिमुनि मयु भन्नेहरू पनि अरूले श्राप दिन परेमा पछि हट्दैनन् क्रुद्ध भएर श्राप दिन्छ भन्छन् होइन त्यस कारण त्यो चुकेको हो जब ठुलो तपस्याको कुरा आएपछि त्यसमा ऋषिहरू पनि चिप्लेको देखिन्छ होइन त्यस कारण महातपस्या भनेको चाहिँ सहनशीलता रहेछ त्यो चाहिँ जसले सहने व्यक्ति त्योसँग मात्रै सहनशीलता हुन्छ अरे अब सहनशीलताको विकास कसरी हुन्छ त प्रवृत्त कसरी हुन्छ यो भन्दाखेरि होइन सहनशीलताको विकास भनौँ कि त्यसको चाहिँ प्रवृत्त लागु चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ अहिले भने चाहिँ तीनवटा किसिमले गर्न सकिन्छ एउटा चाहिँ तपाईँले सहनशीलताको अभ्यास गर्नको लागि तपाईँ एक्लै घरमा बसेर हुँदैन तपाईँको मिलिमिली साथीहरूसँग मात्रै बसेर सहनशीलता हुँदैन सहनशीलताको विकासको लागि तपाईँले चाहिँ खुङ्खार शत्रुको अगाडि जानुपर्ने हुन्छ खुङ्खार शत्रुको सामना गर्नुपर्ने हुन्छ तब त्यहाँबाट पवित्र सहनशीलताको चाहिँ कमलको फुल उम्रिन्छ त्यहाँबाट सहनशीलता रूपी कमलको फुल उम्रिन्छ त्यहाँबाट यस्ता शत्रु जो तपाईँलाई घृणा गर्छ जस्तै तपाईँलाई अपमान गर्छ अपशब्द प्रयोग गर्छ धेरै मान्छेको भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ गल्तीलाई खोजिकन निन्दा गरिदिन्छ त्यस्तो अवस्थामा सहनी हो घरमा आएर सबैले माया गरेको त्यसलाई सहन भन्दैन त्यसलाई सहनशीलता भनिँदैन जब अप्ठ्यारो तब तपाईँले चाहिँ अनि सहनशीलताको अभ्यासमा उत्रिन सक्नुपर्छ अरे बुझ्नुभयो सहनशीलताको बारेमा के चर्चाहरू गऱ्यौँ होइन भोलि गएर सम्यस्त बुद्ध भूमिमा पुर्याउने पनि सहनशीलतै हो जति पनि बुद्ध भए अतीतका बुद्ध भए वर्तमानका बुद्ध भए वा भविष्यमा बुद्ध हुनेवाला छन् सबै सहरै बुद्ध हुने हो सहनशीलताको अभ्यासबाटै बुद्ध हुने हो नसहने व्यक्ति बुद्ध कहिले हुनेछ बुद्ध त परै जाओस् फेरि मान्छेको चरा पनि पाउन सक्दैन उसले बुद्ध त धेरै टाढो कुरा हो होइन त्यस कारण सहनशीलताबाटै ती कुराहरू प्राप्त हुने हो भन्ने कुरा बुझेर अब हामीले अहिले जुन अध्यापन गऱ्यौँ यसबाट केही उपलब्धि भएको पुण्य कर्मलाई अनि हामी पनि सहनशीलताको अभ्यास गर्न सकोस् र अन्ततगत सम्मासन बुद्ध भूमिसम्म हाम्रो क्षमता अगाडि बढ्दै जाओस् भन्ने हिसाबले पुण्यले परिणाम गरौँ सोनम दि थम्जे सिपाङी थम्ने पे डाना फम्जे ने केगा नजे बनाउँ ठुपा सिपेन सोलेन्डो डोलो